प्रार्थनाको लागि, ओपनिङ प्रेयरको लागि। मैले अघि भनिहालेँ, आज हामी अलिकति फर्दर अगाडि सेङ्चुरीको बारेमा, पवित्र स्थानको बारेमा हामी फेरि फर्दर अगाडि हेर्दैछौँ। यो कुरामा म एकदमै किन जोड दिँदैछु भन्दाखेरि, अहिले परमेश्वरले थुप्रै मिनिस्ट्री, थुप्रै सेवकहरू, थुप्रै सेवकहरू, थुप्रै नेटवर्कहरू, डिनोमिनेसनहरू पृथ्वीमा छन्। तर परमेश्वरले यहाँ चाहनुभएको चाहिँ, उहाँले चाहिँ त्यस्तो खालको मान्छे, त्यस्तो खालको समूह, त्यस्तो खालको चर्च जसलाई चाहिँ नामाकरण, अब त्यसलाई जे नामाकरण गरे पनि हुन्छ, तर हामीले त्यसलाई शरण स्थान अथवा पवित्र स्थान, सेङ्चुरी, इङ्ग्लिसमा पुरानो करारमा चाहिँ सेङ्चुरी भनेको चाहिँ दुईवटा अर्थ लाग्छ। एउटा चाहिँ महापवित्र स्थान जहाँ परमेश्वर बास गर्नुहुन्छ, जहाँ मानिसहरूले शरण पाउँछ, अनि अर्को चाहिँ त्यहाँ शरण नगर रिफ्युज हुन्छ, प्लेस अफ रिफ्युज भन्छ। त्यहाँनिर गल्तीले कसैले मिस्टेकहरू गर्यो भने त्यो ठाउँमा जान उनीहरू सुरक्षित हुन्थे, त्यो ठाउँलाई शरण नगर भनेर भनिन्छ। अनि परमेश्वरले यहाँ पृथ्वीमा अहिले त्यस्तो खालको मण्डली, मानिसहरू, समूहहरू परमेश्वरले बनाउन लाग्नु भएको छ। इनफ्याक्ट 2023 सालमा परमेश्वरले, किनभने परमेश्वरले पृथ्वीमा लिडरसिप गर्दै हुनुहुन्छ, परमेश्वरले 2023 सालमा धेरैलाई परमेश्वरले अभिषेक गर्नुभएको छ, दाउद जस्तो व्यक्तिहरूलाई। 23 साल भजन सङ्ग्रह 23, दाउदको भजन, अगुवापनको भजन, अभिषेकको भजन। हामीले त्यो बेलामा भन्यौँ दाउदको आयाम, दाउदको चरित्र, दाउदको हृदय भएका धेरै नयाँ मानिसहरू जसलाई अहिलेसम्म हामीले खासै देखिसकेका छैनौँ, चिनिसकेका छैनौँ विश्वव्यापी मण्डलीले। थुप्रै चिनिएका व्यक्तिहरू छन्, त्यसमध्येमा कोही कोही हुनसक्छ, तर धेरै नचिनिएका मानिसहरू हुनुहुन्छ पृथ्वीमा, बडी अफ क्राइस्टमा, नेपाली जगतमा पनि हुनुहुन्छ, जसलाई परमेश्वरले अभिषेक गर्नुभएको छ। त्यो अभिषेक दाउदलाई सुरुमा पहिलो पटक गरेको जस्तो अभिषेक पनि हुनसक्छ, हेब्रोनमा उसलाई राजाको रूपमा 7 वर्षको लागि पनि हुनसक्छ, त्यस पछाडि इजरायलमा राजा भए, जुनसुकै तहमा उसको म्याचुरिटी अनुसार परमेश्वरले ती मानिसहरूलाई परमेश्वरले अभिषेक गर्नुभएको छ। अनि 2024 साल चाहिँ ढोका खुल्ने वर्ष, हेब्रोहरूको क्यालेन्डर अनुसार 5-7 होइन 8-4, 5784 वर्ष भयो हेब्रोहरूको क्यालेन्डर अनुसार। अनि त्यहाँदेखि भजन सङ्ग्रह 24 भनेको चाहिँ को परमप्रभुको पवित्र पर्वतमा उक्लिनु सक्छ, जसको हृदय पवित्र छ, निर्दोष छ, होइन? यी कुराहरू हामी देख्दछौँ। त्यसको मतलब जो व्यक्तिहरू परमेश्वरले 23 सालमा दाउद जस्ता व्यक्तिहरूलाई बडी अफ क्राइस्टमा, किनभने धेरै मानिसहरू प्रभुका महान दासहरू बितिसक्नुभयो पृथ्वीमा अहिले हुनुहुन्न, अनि उहाँले धेरै नयाँ अपोस्टलिक मानिसहरूलाई, प्रोफेटिक मानिसहरूलाई, फाइभफोल्ड मिनिस्टर्सहरूलाई परमेश्वरले अभिषेक गर्नुभएको छ। अब यो 2024 क्रस हुँदै गरिसके पछाडि यहोशूले चाहिँ लाल के अरे त्यो यर्दन नदी क्रस गरेको जस्तै परमेश्वरले त्यो मानिसहरूलाई क्रस गरेर चाहिँ अब उनीहरू भूमिकामा, उनीहरू चाहिँ अब बाहिर आउँदैछन्, उनीहरूलाई जुन कुराको म्यान्डेट परमेश्वरले दिनुभएको छ। हेर्नुहोस् है, अब हामीले जहिले पनि सोच्दाखेरि परमेश्वरले अभिषेक गर्नुभयो, बाहिर आउँदाखेरि भयङ्कर पुलपिटमा गएर हिलिङ र मिराकल्स यहाँ र उहु यता र त्यता गर्ने सोध्छौँ, हेर्नुहोस्, किनभने हाम्रो पहिलाको सेवकको ढाँचा त्यो छ नि त, होइन? परमेश्वरले अभिषेक गर्नुभयो, अब ऊ बाहिर आउँछ भन्ने बित्तिकै भयङ्कर बेली के अरे बेन्नी इनले गरेको जस्तो भयङ्कर सेवक हामीले सोचिराखेका हुन्छौँ, तपाईँ र मैले सोचेको जस्तो हुँदैन, हेर्नुहोस्, त्यस्तो खालको हुँदैन। परमेश्वरको काम गर्ने तरिकाहरू फरक हुन्छ, त्यो त हामीले यहाँ पृथ्वीमा पहिलाको ढाँचा हाम्रो अग्रजहरूको देख्यौँ, अनि हामीले त्यही चाहिँ सोच्यौँ। नो, परमेश्वरले जसलाई जे म्यान्डेट दिनुभएको छ, जे अर्डिनेसन परमेश्वरले दिनुभएको छ, उसले त्यही काम गर्ने, हेर्नुहोस्। त्यो भनेको तपाईँ फेमस कहिले पनि नहुन सक्नुहुन्छ, तपाईँको जीवनमा एउटा मात्रै पनि हिलिङको काम नहुन सक्छ, तर पनि परमेश्वरले तपाईँलाई प्रेरितको रूपमा, अगमवक्ताको रूपमा खडा गरेको हुनसक्छ, हेर्नुहोस्, होइन? बाइबलमा त्यस्तो धेरै उदाहरण छ नि त। बत्तिसमा दिने यहुनाले एउटा पनि हिलिङ मिराकल्सहरू गरेन, अगमवक्ताहरूमा सबैभन्दा महान भनेर येशूले भनिदिनु भयो। स्वर्गको हेराइ र पृथ्वीमा हाम्रो हेराइ फरक छ। पृथ्वीको हेराइ भनेको चाहिँ हामीले
वरपरको नमुनाहरू छ अनि हामीले त्यस्तै खालको भनेर सम्झिन्छ नो स्वर्गले चाहिँ के चाहनु भएको छ स्वर्गको दृष्टिकोण चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हुन्छ परमेश्वरले मेरो लागि ढोका खोल्दै हुनुहुन्छ भनेर यदि मलाई थाहा भयो भने मैले पत्ता लाउनुपर्छ मैले के गर्नको लागि हो मलाई दिएको म्यान्डेट अथवा जिम्मेवारी चाहिँ परमेश्वरले दिएको म्यान्डेट चाहिँ जिम्मेवारी चाहिँ के को लागि के गर्न लाग्यो बेनहिन जस्तो हुन हो कि बिलिग्राम जस्तो हुन हो कि रिनार्ड बङ्के जस्तो हुन हो कि अथवा अरू जस्तो हुन हो कि परमेश्वरले मलाई उहाँको राज्य बढाउनका लागि फरक किसिमले मलाई म्यान्डेट दिनुभएको छ त्यो म्यान्डेटलाई पत्ता लगाउनुपर्छ होइन हामीले उदाहरणको लागि कुनै पनि जस्तै नेपालको प्रधानमन्त्री भर्खरै परिवर्तन भएको छ चेन्ज भएको छ केपी ओली होइन जोसुकै प्रधानमन्त्री होस् उसलाई त्यो ठाउँमा राष्ट्रपतिले अनुमोदन अथवा अर्डायन गरेपछि शपथ गराइसके पछाडि के हुन्छ भन्दाखेरि उसलाई संविधानले देशको संविधानले के गरेको हुन्छ उसलाई जिम्मेवारी दिएको हुन्छ प्रधानमन्त्रीले यो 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 गर्नुपर्ने उसको जिम्मेवारी हो भनेर संविधानले देशले राष्ट्रले उसलाई दिएको हुन्छ अनि उसले त्यो संविधानको उसलाई दिएको म्यान्डेट र दायराभित्र रहेर चाहिँ उसले के गर्नुपर्छ भन्दाखेरि उसले प्रधानमन्त्रीको जिम्मेवारी उसलाई पुरा गर्नुपर्छ राजदूतलाई त्यो देशको राजदूतले उसलाई म्यान्डेट दिएको हुन्छ त्यसको आधारमा त्यो परिधिभित्र रहेर उसले के गर्नुपर्छ भन्दाखेरि उसले चाहिँ राजदूतको सेवकै गर्नुपर्छ पृथ्वीमा तपाईँ र मलाई पनि परमेश्वरले हामी हरेकलाई परमेश्वरले जब पठाउनुहुन्छ जब काम गर्नुहुन्छ म्यान्डेट हामीलाई दिएको हुन्छ भिजन म्यान्डेट दर्शन टिम मान्छे दिएको हुन्छ र्याङ्क प्लेस स्थानहरू दिएको हुन्छ त्यो थाहा पाउनुपर्छ दाउदको समयमा राजाको जिम्मेवारीमा एउटा मात्रै व्यक्ति थियो राजा दाउद त्यहाँ अर्को राजा हुनै सक्दैन थियो राजा दाउदले राजा को अभिषेकमा काम गर्नु पर्थ्यो तर राजा दाउदले एक्लै राजा हुन सक्दैन थियो नि त एक्लै परमेश्वरको राज्य पुरा गर्न सक्दैन थियो राजा दाउदलाई उसका वरिपरिका वीर मान्छेहरू चाहिन्थ्यो जनताहरू चाहिन्थ्यो सबै सेनाहरू चाहिन्थ्यो ब्युरोक्रेसीहरू कर्मचारीहरू अगमवक्ताहरू सबै चाहिन्थ्यो त्यो सबै मिलेर के हुन्थ्यो भन्दाखेरि चाहिँ राजा दाउदको नेतृत्वमा भिजनमा उनीहरूले के गर्थे भन्दाखेरि चाहिँ परमेश्वरको राज्यलाई अगाडि बढाउँथे परमेश्वरको राज्य केवल राजा दाउदले मात्रै अगाडि बढाएको होइन योआबले नाथानले सदोकले उसँग भएका सबै टिम अनि इभन उसको राज्यमा भएको एउटा सानो सेना मात्र होइन एउटा भर्खरै होइन एउटा टोइलेट सफा गर्ने कोही व्यक्ति त्यो बेलामा थियो भने पनि उसले पनि के गर्थ्यो भन्दाखेरि राजा दाउदको नेतृत्वमा चाहिँ परमेश्वरको राज्यलाई उसले चाहिँ अगाडि बढाइराखेको हुन्थ्यो हेर्नुहोस् हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ हामीले हाम्रो जिम्मेवारी बुझ्नुपर्ने हुन्छ हाम्रो ऱ्याङ्कलाई बुझ्नुपर्ने हुन्छ हाम्रो भूमिकालाई बुझ्नुपर्ने हुन्छ हाम्रो परमेश्वरले स्वर्गले मलाई के गर्नको लागि यहाँ पृथ्वीमा पठाएको त्यो तपाईँहरू मैले बुझ्नुपर्ने हुन्छ अनि त्यो अनुसार तपाईँहरू मैले चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँहरू मैले चाहिँ परमेश्वरको राज्यको अधिकार पाइसके पछाडि ढोका खोलिसके पछाडि तपाईँहरू मैले त्यसअनुसार सेवकै गर्ने हो त्यो सेवकाईलाई चाहिँ स्वर्गले परमेश्वरले रिकग्नाइज गर्नुहुन्छ त्यस्तो जस्तै उदाहरणको लागि परमेश्वरले मलाई जे कुरामा अभिषेक गर्नुभएको छ मलाई म्यान्डेट दिनुभएको छ जुन ठाउँमा मलाई राख्नुभएको छ टिममा होस् हेब्रोन कम्युनिटीमा होस् यसो एराइजमा होस् त्यसलाई मैले पहिचान गरेर त्यो म्यान्डेटलाई मैले बुझेर त्यसअनुसार सेवकै गरेको मात्रै माथि स्वीकारोक्ति हुन्छ हेर्नुहोस् मैले मलाई फर इक्जाम्पल राजकुमार दाईको सेवकै मलाई मन पर्यो स्थान मलाई मन पर्यो अनि मैले उहाँको तरिकाले उहाँको सेवकै राजकुमार दाईको जस्तो स्थानलाई मैले चाह गरेर गरेँ भने म परमेश्वरको नजरमा म इनभ्यालिड हुन्छु मेरो सेवकाईलाई उहाँले स्वीकार गर्नुहुन्न मलाई स्वीकार गर्नुहुन्न उहाँले दाउदको भन्दा शक्तिशाली सेनाहरू थिए त्यो भरै आउँछ यहाँनिर हामी दाउदको बारेमा कुरा गर्दाखेरि उनीहरूले दाउदले भन्दा ठुल्ठुला कामहरू गरे तर राजा भएनन् राजाको तेल उनीहरूको जीवनमा थिएन दाउदलाई सघाउनको लागि परमेश्वरले उनीहरूलाई ल्याएको थियो अनि दाउदलाई सघाउँदै गर्दाखेरि दाउदभन्दा वीर मान्छेहरूले दाउदभन्दा शक्तिशाली मान्छेहरूले दाउदलाई सघाउँदै गर्दाखेरि
स्वर्गको इच्छालाई उनीहरूलाई पुरा गर्दथे, परमेश्वरले उनीहरूको सेवकाले ग्रहण गर्दै हुनुहुन्थ्यो हेर्नुहोस् होइन। त्यस कारण यो हामीले अहिले पृथ्वीमा तपाईँ र मैले बुझ्नुपर्ने, यो मैले किन तपाईँलाई म भन्दैछु भन्दाखेरि हाम्रो वरिपरि धेरै नमुनाहरू छ, धेरै ढाँचाहरू छ, अनि परमेश्वरले मलाई अभिषेक गर्नु भएको छ, मेरो लागि ढोका खोल्नु भएको छ, अब के गर्ने भन्दाखेरि हामी जहिले पनि फेमस मान्छेले के गर्दैछ, अर्को मान्छेले के गर्छ, अर्को मिनिस्ट्रीले के गर्दछ, हामी उनीहरूको नमुना हेर्छौँ अनि हामी त्यही गर्न लाग्छौँ। होइन, यो बेलामा तपाईँ र मैले परमेश्वरले मलाई दिएको जिम्मेवारी, मेरो स्थान, मैले अब के गर्नुपर्ने हो, मेरो म्यान्डेट होइन, जसरी नेपाल सरकारले संविधानले दिएको जिम्मेवारी नेपालको प्रधानमन्त्रीले, राष्ट्रपतिले, मन्त्रीहरूले, सेनाहरूले पुरा गर्नुपर्छ, एक्ज्याक्टली तपाईँ र मलाई जुन ठाउँमा परमेश्वरको आत्माले नियुक्ति अभिषेक गर्नुभएको छ, मेरो जिम्मेवारी के हो, मैले गर्नुपर्ने के हो, त्यो तपाईँ र मैले पत्ता लाउनु पर्छ होइन। परमेश्वरले जहाँ तपाईँ र मलाई राख्नुहुन्छ त्यो तपाईँ र मैले पत्ता लगाएर अनि त्यस अनुसार गऱ्यौँ भने के हुन्छ भन्दाखेरि अनि परमेश्वरले सहायता गर्नुहुन्छ होइन। अभिषिक्त हुँदैमा परमेश्वरले सहायता गर्नुहुन्छ भन्ने ग्यारेन्टी हुँदैन, तपाईँ र मलाई थाहा छ। यरोबाम भन्ने राजा परमेश्वरले अभिषेक गरेका थिए, परमेश्वरको अभिषिक्त जन थिए। सुलेमानको छोरा रहोबामलाई दुईटा मात्रै कुलको जिम्मेवारी दिनुभयो, यरोबामलाई 10 कुलको जिम्मेवारी दिनुभयो। परमेश्वरको सहायता थियो उसलाई, अभिषेक थियो उसलाई, ऊ अभिषिक्त मान्छे हो। अगमवक्ताले उसलाई 10 कुलको जिम्मेवारी दिएर उसले साँच्चै 10 कुल पायो, उसले माथिल्लो उत्तरी राज्य ठुलो भूभाग उसले पायो। तर त्यही अभिषिक्त जनले के गर्यो भन्दाखेरि उसले चाहिँ त्यो 10 कुललाई चाहिँ परमेश्वरतर्फ डोराउनु पर्थ्यो, व्यवस्था अनुसार डोराउनु पर्थ्यो, राजकाज गर्नु पर्थ्यो उसले चाहिँ, किनभने परमेश्वरले दिनुभएको थियो। उसले के गर्यो, उसले के गर्यो भन्दाखेरि चाहिँ दानमा र बेथेलमा चाहिँ उसले मन्दिर बनाएर सुनको बाछा बनायो। कसले? परमेश्वरले अभिषिक्त गरेको मान्छेले, अगमवक्ताले चाहिँ उसलाई अभिषेक गरेको मान्छेले चाहिँ उसले सुनको मूर्ति बनाएर सम्पूर्ण इजरायलीलाई चाहिँ मूर्ति पूजामा धकेल्यो। कसले भन्दाखेरि अभिषिक्त जनले। अभिषेक हुँदैमा तपाईँ र मैले परमेश्वरले चाहेको जस्तो गर्छौँ भन्ने कुनै ग्यारेन्टी हुँदैन। अभिषेक परमेश्वरले तपाईँ र मलाई सहायता हामी इनेबल भन्छ, अथवा अर्को शब्दमा भन्दाखेरि तपाईँ र मलाई अभिषेकले के गर्छ भन्दाखेरि जुन काम गर्नको लागि तपाईँ र मलाई परमेश्वरले पृथ्वीमा बोलाउनु भएको छ त्यसको अर्डिनेसन, त्यसको नियुक्ति हो। अभिषेकले तपाईँ र मेरो जीवनमा त्यो काम गर्नको लागि ढोका खोल्छ, मलाई सहायता गर्छ, तपाईँलाई सहायता गर्छ अभिषेकले होइन। तर हामीले के बनाउने हो, के को लागि मलाई अभिषेक आएको छ? उदाहरणको लागि हारुनलाई मोसाको स्थानमा बस्नका लागि परमेश्वरले अभिषेक गर्नुभएको थिएन। मोसा पनि अभिषिक्त हो, हारुन पनि अभिषिक्त हो। मोसाले हारुनलाई अभिषेक गर्यो, अभिषेकको तेल लगाएर के गर्नका लागि भन्दाखेरि इजरायलमा शासन गर्नलाई होइन, मोसा जस्तो अगमवक्ताको रूपमा होइन, इजरायललाई नेतृत्व गर्नलाई होइन, हारुनलाई जिम्मेवारी अभिषेकको तेल उसको शिरमा चाहिँ परमेश्वरले दिनुभएको थियो किन, के कुराको लागि भन्दाखेरि चाहिँ उसलाई महान पुजारीको जिम्मेवारी गर्नका लागि। उसले चाहिँ मन्दिरको पुजारीहरूको नेतृत्व गर्नु पर्थ्यो, रेखदेख गर्नु पर्थ्यो, वर्षमा यसले उसले उसले एकपटक होइन रगत चढाउनु पर्थ्यो। उसको म्यान्डेट चाहिँ, हारुनको म्यान्डेट चाहिँ के थियो भन्दाखेरि चाहिँ पुजारीगिरीको लागि थियो, अभिषेकै हो परमेश्वरबाट। तर उसले मोसाको काम गर्न खोजेको भए परमेश्वरको नजरमा ऊ इनभ्यालिड हुन्थ्यो, परमेश्वरले उसलाई तुरन्तै मारिदिन्थ्यो त्यहाँनिर पुरानो करारमा। त हेर्नुहोस् अनि म मोसाले पनि हेर्नुहोस्, हारुनलाई जब अभिषेक गरिसके पछाडि महान पुजारीको जिम्मेवारी दिइसके पछाडि पहिला त सायद उसले कतिवटा कुरा सबै कुराहरू त्यो भन्दा अगाडि त उसले गरेको हुनुपर्छ, तर जब वेदी बन्यो, सेङ्चुरी बन्यो त्यहाँनिर, महापवित्र स्थानहरू आयो अनि महा पुजारीगिरी सिस्टमहरू त्यहाँनिर पुरा भयो, हारुनलाई मोसाले तेल लगाएर, अभिषेकको तेल लगाएर अर्डन गरिसके पछाडि अब मोसाले गरे चाहिँ होइन हौ म पो होइन अब भयङ्कर हो त म हो नि त अभिषिक्त मान्छे हो भनेर उसले हारुनको सट्टामा उसले गएर चाहिँ मन्दिरको भित्र गएर उसले हारुनको काम गरेको भए, रगत कराएको भए परमेश्वरले उसलाई पनि मारिदिनुहुन्थ्यो। हेर्नुहोस् पुरानो करारमा अभिषेक हुँदैमा परमेश्वरले अभिषेक त हुँ गर्नुभयो मलाई, हामी सबैले गर्नुभएको छ, तर त्यो अभिषेक मलाई, त्यो तेल चाहिँ मलाई के कुराको लागि आएको छ?
मलाई अभिषेकको तेल स्वर्गबाट आएको अभिषेकको तेल चाहिँ के गर्नका लागि हो, के बनाउनका लागि हो, परमेश्वरको राज्यमा मैले मेरो जिम्मेवारी चाहिँ के हो, यो चाहिँ तपाईँहरू मैले पत्ता लगाउनु पर्छ। आजकल धेरै मिनिस्ट्रिज धेरै सेवकहरूको समस्या नै भनेको के हो भन्दाखेरि परमेश्वरले अभिषेक गर्नुहुन्छ तर हामीले त्यो अभिषेकको तेललाई पत्ता लगाउन सकेका छैनौँ। मैले यो गर्नका लागि मेरो जिम्मेवारी यो हो भनेर स्वर्गबाटको रेस्पोन्सिबिलिटीलाई म्यान्डेटलाई जिम्मेवारीलाई थाहा नपाउँदाखेरि चाहिँ अहिले समस्या आयो। सबैजना पास्टर हुन खोज्छन्, सबैजना प्रेरितको जमानामा प्रेरित हुन चाहन्छन्, सबैजना अगमवक्ता हुन चाहन्छन्। प्रेरितहरूको पनि आफ्नो आफ्नै काम हुन्छ, अगमवक्ताको पनि आफ्नो आफ्नै भूमिका हुन्छ, पास्टरको पनि आफ्नो आफ्नै हुन्छ, टिचरको इभान्जेलिस्टको आफ्नो आफ्नो, त्यो सबै कुराहरू तपाईँहरू मैले जबसम्म पत्ता लगाउँदैनौँ तबसम्म के हुन्छ भन्दाखेरि हामीले के गर्ने भनेर तपाईँहरू मलाई थाहा हुँदैन। अनि हामी के गर्छौँ त, हामी के गर्छौँ भन्दाखेरि जे देखेको छौँ त्यही गरिदिएको छौँ, जे अर्कोले गर्दै गर्छ त्यही गरिराखेका हुन्छौँ। सबैजना मण्डलीकै पास्टरै हुन चाहन्छौँ, होइन, सबैजनाले बत्तिसमा दिन चाहन्छौँ, सबैजनाले प्रभुभोज दिन चाहन्छौँ, सबैजनाले चाहिँ सिकाउन चाहन्छौँ, सबैजनाले गर्न चाहन्छौँ, किनभने हामीले त्यही कुराहरू गरिराखेका हुन्छौँ। होइन, परमेश्वरको राज्यमा ख्रिस्ट येशूको शरीरमा पहिलो कोरिन्थी 12 अनुसार धेरै अङ्गहरू छ, अङ्गहरूको आफ्नो आफ्नै काम छ, तपाईँ र मैले पत्ता लगाउनु पर्छ। हेर्नुहोस्, तपाईँ र मैले जब पत्ता लगाएर अनि त्यस अनुसारले काम गर्यो भने पहिलो नम्बरमा परमेश्वरले त्यो कामलाई स्वीकार गर्नुहुन्छ। मान्छेको नजरमा त्यो सानो हुनसक्छ, मान्छेको नजरमा त्यो होइन राम्रो नहुन सक्छ, किनभने उदाहरणको लागि त्यो एउटा समय थियो, क्रुसेडको समय थियो, 5 लाख 10 लाख भिडको सामान्य प्रचार गर्ने समय थियो, सबैजना क्रुसेड गर्न चाहन्थे। हेर्नुहोस्, एकपटक पृथ्वीमा त्यस्तो खालको विमहरू आउँछ, प्रोफेटिक मुभमेन्टमा सबै प्रोफेट हुन चाहे, एपोस्टोलिक मुभमेन्टको विम आयो सबै एपोस्टल हुन चाहे, पास्टरको मुभमेन्ट आउँदा सबै पास्टर हुन चाहे। हेर्नुहोस्, किन भन्दाखेरि उनीहरूको कल त्यो नभए तापनि यहाँ पृथ्वीमा चाहिँ सबैलाई त्यो मन पराइदियो त्यो प्रकारको सेवकै, अनि सबैले त्यो गर्न लागे, होइन, तर परमेश्वरले त्यो गर्न बोलाउनु भएको थिएन। त्यसकारण यहाँ जतिजना प्रभुको दासहरू हुनुहुन्छ, जतिजना यहाँनिर परमेश्वरको सेवकहरू हुनुहुन्छ, भोलि आउँदै हुनुहुन्छ, विश्वासी हुनुहुन्छ, परमेश्वरले हामीलाई अभिषेक गर्नुभएको छ, तर तपाईँ र मेरो अभिषेक, तपाईँ र मेरो म्यान्डेट चाहिँ के हो, त्यसलाई तपाईँ र मैले पत्ता लगाउनु पर्छ। हेर्नुहोस्, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ, होइन, मेरो स्थान के हो, फेरि हेब्रोन कम्युनिटीभित्र मलाई परमेश्वरले दिएको स्थान चाहिँ के हो, सबैलाई सिनियर पास्टर हुनै मनपर्छ, होइन, परमेश्वरले राखेको स्थान चाहिँ के हो, वरदान चाहिँ के हो, अनि मैले बनाउने चाहिँ के हो, यो चाहिँ तपाईँलाई मैले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, यदि तपाईँलाई मैले साँच्चै स्वर्गको नजरमा, यदि यो सबै कुराहरू म किन भन्दैछु भन्दाखेरि, अब हामीले यहाँनिर डेभिडिक आयामको बारेमा कुरा गर्न लागिराखेका छौँ, एउटा ब्याकग्राउन्डको लागि मैले यो कुरा तपाईँलाई म भन्दैछु। जहिले पनि डेभिडिक आयाममा दाउदको जस्तो हृदय, दाउदको जस्तो आयाम हुने मान्छेले यी सबै कुराहरू उसले चाहिँ आफ्नो हृदयमा राखेको हुन्छ, अनि त्यहाँदेखि चाहिँ उसले परमेश्वरको हृदय अनुसार दाउदले जसरी सेवकै गरेको थियो उसले त्यो प्रकारले सेवकै गर्छ। उसले पृथ्वीको अरूको स्थान, अरूको मिनिस्ट्री, अरूको वरदानको लालच गर्दैन उसले, होइन, अरूको कुरालाई लालच गर्दैन, उसलाई परमेश्वरले अभिषेक गर्नुभएको छ, जे जिम्मेवारी दिनुभएको छ, अनि त्यसले ऊ चाहिँ सम्पूर्ण हृदयले जसरी दाउदले परमेश्वरको इच्छालाई पुरा गरेको थिए एक्ज्याक्टली उसले त्यो गर्दै जान्छ। यो कुरा यो कारणले गर्दाखेरि मैले तपाईँलाई यी कुराहरू भनिराखेको छु। त्यस कारणले गर्दाखेरि यो 2024 परमेश्वरले डेभिडिक आयाम भएका मान्छेहरूलाई, दाउदको जस्तो आयाम भएका मानिसहरूलाई र विश्वासीहरूलाई पनि, अगुवाहरूलाई, विश्वासीहरूलाई, यहाँनिर प्रेरित मात्रै होइन, अगमवक्ता मात्र होइन, पास्टर मात्र होइन, टिचर इभान्जेलिस्ट, हरेक विश्वासीहरूलाई परमेश्वरले आफ्नो आफ्नो जिम्मेवारी दिएर, म्यान्डेट दिएर परमेश्वरले अभिषेक गर्नुभएको छ, तर ती सबै विश्वासी होस्, सबै अगुवा होस्, दाउदको जस्तो हृदय भएकाहरूलाई मात्रै परमेश्वरले चाहिँ अगाडि बढाउनुहुन्छ, उनीहरूलाई मात्रै परमेश्वरले ढोका खोलिदिनुहुन्छ। हेर्नुहोस्, उनीहरूको मात्रै अभिषेकले चाहिँ काम गर्छ। हेर्नुहोस्, होइन, किनभने हामीले बाइबलमा के देख्छौँ भन्दाखेरि दाउदको जीवनबाट चाहिँ, सुलेमानको जीवनबाट चाहिँ सेङ्चुरी बनेको थियो, परमेश्वरले दाउदलाई त्यो अनुमति दिनुभएको थियो, सुलेमानलाई परमेश्वरले त्यो अनुमति दिनुभएको थियो। त्यसकारण परमेश्वरले मण्डलीभित्रको मण्डली, सबै मण्डलीले परमेश्वरको सेवा गर्दैनन्,
सबै मण्डलीले आराधना संगति गर्छन्, बप्तिस्मा गर्छन्, हरेक हरेक गर्छन्, विधि विधान गर्छन्, सबै मण्डलीका मान्छेहरूले, सबै पास्टर अगुवाहरूले, प्रेरितहरूले, अगमवक्ताले परमेश्वरको इच्छा पुरा गर्दैनन्। एकजना प्रभुको दासले भन्नुहुन्थ्यो, धेरै पास्टरहरूले चाहिँ भयङ्कर कमिटेड छन् अरे अहिले पास्टरहरू। अनि भयङ्कर कमिटेड चाहिँ के कुरामा भन्दाखेरि चाहिँ परमेश्वरको इच्छा पुरा गर्नलाई होइन, परमेश्वरको इच्छा पुरा नगर्नको लागि चाहिँ भयङ्कर कमिटेड छन् भनेर एकजना प्रेरितले भन्नुभएको थियो। अहिलेको चर्चको अवस्था चाहिँ, जसले मण्डली लिड गरिराखेको छ, नेतृत्वमा छन्, सेवकैको नेतृत्वहरूमा छन्, धेरै चर्च र धेरै अगुवाहरू विशेष गरेर अनि विश्वासीहरू पनि परमेश्वरको इच्छा पुरा गर्नु होइन, परमेश्वरको इच्छा चाहिँ पुरा नगर्नका लागि चाहिँ आफ्नै तरिकाले पृथ्वीमा सेवकै गर्नका लागि चाहिँ कमिटेड छन् उनीहरू, चाहिँ आफूलाई उनीहरूले समर्पण गरेका छन् भनेर चाहिँ एकजना प्रेरितले भन्नुहुन्थ्यो। त्यो सही हो, हेर्नुहोस्, त्यो खालको अवस्था अहिले मण्डलीको अवस्थाहरू छ। त्यही भएर परमेश्वरले अगाडि उहाँको राज्य रोकिँदैन। हेर्नुहोस्, हामी तपाईँ र म रोकिए तापनि किङडम रोकिँदैन। किङडम जबरजस्त किसिमले अगाडि बढ्छ। तपाईँ र म रोकिन्छौँ, तपाईँ र म डाइभर्ट भएर जान्छौँ, तपाईँ र म छोडिन सक्छौँ, समाएनौँ भने, तर परमेश्वरको राज्य उहाँको टाइममा, उहाँको समयमा अगाडि बढिरहन्छ। जब तपाईँ र मैले परमेश्वरको राज्यलाई समायौँ भने, राज्य सँगसँगै अगाडि बढ्छौँ, परमेश्वरको राज्यलाई समाएनौँ भने विधि विधान गर्ने क्रिस्चियन बन्छौँ। परमेश्वरको राज्य होइन, विधि विधान गर्ने क्रिस्चियन, धर्मकर्म मान्ने खालको हामी क्रिस्चियन भएर पृथ्वीमा रहन्छौँ, राज्यले हामीले गुमाउँछौँ। दुई खालको क्रिस्चियन हुन्छ पृथ्वीमा, छ एउटा चाहिँ धर्मकर्म गर्ने, विधि विधान गर्ने, अर्को चाहिँ परमेश्वरको इच्छाअनुसार परमेश्वरको राज्यलाई समाएर हिँड्ने क्रिस्चियनहरू। यो दुई खालमा हामी एउटामा पर्छौँ। हेर्नुहोस्, अनि परमेश्वरले चाहनुभएको चाहिँ विधि विधान धर्मकर्म गर्ने क्रिस्चियन होइन, उहाँले चाहिँ परमेश्वरको इच्छामा, परमेश्वरको राज्यमा हिँड्ने अगुवाहरू र क्रिस्चियनहरू परमेश्वरले पृथ्वीमा चाहनुभएको छ। परमेश्वरको अल्टिमेट चाहना चाहिँ यो पृथ्वीमा सिद्ध मण्डली हो, चाउरी नपरेको, दाग नपरेको, नुहा जस्तो धर्मी, हनुक जस्तो परमेश्वर सँगसँगै हिँड्ने, दाउद जस्तो हृदय भएको होइन, पावल र पत्रुस जस्तो व्यक्तिहरू होइन, धर्मी व्यक्तिहरू, के अरे मरियम जस्तो, येशुको आमा मरियम जस्तो, इलिसिबा जस्तो, रुथ जस्तो मानिसहरूलाई यहाँ पृथ्वीमा आज मण्डलीभित्र देख्न चाहनुहुन्छ परमेश्वरले चाहिँ। ती व्यक्तिहरू पुरानो करारमा उनीहरूले चाहिँ परमेश्वरका वीर होइन, विश्वासका वीरहरू थिए, हिब्रू 11 भएको जस्ता मानिसहरू चाहिँ हाम्रो मण्डलीभित्र परमेश्वरले चाहनुहुन्छ होइन, त्यस्ता खालका पुरुषहरू, त्यस्ता खालका स्त्रीहरू चाहिँ हाम्रो मण्डलीभित्र परमेश्वरको चाहना चाहिँ त्यो। तर दुःखको कुरा, अहिले मण्डलीमा त्यो कुराहरू छैन। मण्डली चाहिँ एउटा हिन्दू धर्म, बुद्ध धर्म, मुस्लिम धर्म जस्तै धर्म कर्म गर्ने खालको, विधि विधान मात्रै मान्ने क्रिस्चियनहरू होइन, तर जीवनलाई, परमेश्वरको राज्यलाई अँगाल्न नसकेका धेरै क्रिस्चियनहरू बृहत रूपमा भएको कारणले गर्दाखेरि परमेश्वरले पृथ्वीमा उहाँको आत्माले, जसरी नुहाको समयमा के भएको थियो भन्दाखेरि परमेश्वरको आत्मा साह्रै दुखित भएको थियो, अनि परमेश्वरको हरेक मान्छेको विचार थट्सहरू होइन, विचारहरू चाहिँ के भएको थियो भन्दाखेरि दुष्ट भएको थियो, अनि त्यो दुष्ट भएको कारणले गर्दाखेरि परमेश्वरको आत्मा उनीहरूमा बस्न सक्दैन थियो। परमेश्वरले सबैलाई मारिदिन्छु भनेर परमेश्वरले भनिदिनु भएको थियो। तर परमेश्वरले एउटा व्यक्ति नुहालाई भेट्नुभयो, नुहा धर्मी थिए, सिद्ध थिए, पर्फेक्ट थिए, अनि परमेश्वरको आत्मा त्यो व्यक्ति कोमा आएर बास गरेको छ, जसलाई चाहिँ सेङ्चुरी, पवित्र स्थान भनेर भन्छ। अब अर्को शब्दमा भन्दाखेरि चाहिँ धेरै परमेश्वरको इच्छा पालन नगर्ने, धर्म कर्म गर्ने, दुष्टैमा बसेको क्रिस्चियनहरू, मानिसहरू र क्रिस्चियनहरूको बिचमा परमेश्वरले नोहा जस्तो मानिसहरूलाई, जसमा परमेश्वरको आत्मा आएर बस्न सक्छ, पत्रुस जस्तो मान्छेहरूलाई, पहिलो जमानाका प्रेरितका जस्ता मान्छेहरूलाई, तपाईँलाई मलाई लाग्न सक्छ म त अन्य भाषा बोल्छु, पवित्र आत्माले भरिएको छु, दान वरदान मेरो जीवनमा चल्छ, मैले प्रार्थना गर्दा मान्छे निको हुन्छ येशूको नाउँमा होइन, पक्का पनि मसँग पवित्र आत्मा खुसी हुनुहुन्छ होला भन्ने लागिराखेको हुन्छ। त्यस्तो लाग्यो, कसैलाई लागेको छ भने मत्ती 7:20-21-22 पढ्नु होला, त्यहाँनिर तपाईँलाई थाहा हुन्छ। दान वरदान चलाउँदैमा, अन्य भाषा बोल्दैमा, अगमबाडी गर्दैमा, मिराकल्स गर्दैमा परमेश्वरको आत्मा हामी भित्र एकदमै खुसीसँग एकदमै हुनुहुन्छ भन्ने कुराको प्रमाण होइन त्यो।
परमेश्वर मसँग खुसी हुनुहुन्छ भन्ने प्रमाण चाहिँ मैले अन्य भाषा बोल्दैछु, अगमबाडी गर्दैछु, दान वरदान गर्दैछु, भयङ्कर वरदान चलाउँछु, भयङ्कर मण्डली लिड गर्दैछु, थुप्रै मान्छेले मलाई पछ्याउँछन्, अनि परमेश्वरको आत्मा म भित्र खुसी हुनुहुन्छ, मलाई भयङ्कर अभिषेक गर्नुभएको छ भन्ने प्रमाण होइन त्यो। हेर्नुहोस्, प्रमाण होइन त्यो, त विश्वासद्वारा चलेको वरदानहरू हो त्यो, होइन? परमेश्वरको आत्मा त्यो व्यक्तिको जीवनमा, त्यो समूहमा, त्यो मण्डलीमा बास गर्छ जहाँनिर चाहिँ दाऊद जस्ता हृदय भएका मान्छेहरू, नोहा जस्ता मान्छेहरू, अब्राहम जस्ता मान्छेहरू, सदोक जस्ता मान्छेहरू हुन्छन्। त्यो व्यक्तिको जीवनमा चाहिँ परमेश्वरको आत्माको उपस्थिति हुन्छ, बास गर्छ। हो, यस्तो ठाउँ चाहिँ क्रिस्चियन, अब यो त यहुदीहरूकोमा हुने भएन, अरूकोमा हुने भएन, क्रिस्चियनहरू जसले येशूलाई विश्वास गर्छन्, तर येशूलाई विश्वास मात्रै गर्ने होइन, साँच्चै दाऊद जस्तो, नोहा जस्तो यो पृथ्वीमा जीवन जिउने व्यक्तिहरूको जीवन परमेश्वरले वासस्थानको रूपमा, सेन्चुरीको रूपमा परमेश्वरले अहिले खोज्दै हुनुहुन्छ। एक्ज्याक्टली परमेश्वरले 2023-24 आउँदै गर्दाखेरि, ढोकाहरू खोल्दै गर्दाखेरि चाहिँ परमेश्वरले विश्वव्यापी रूपमा चाहिँ यस्तो मानिसहरूको समूह, रेनमेन्ट भनेर भनिएको छ, उनीहरूलाई खोज्दै हुनुहुन्छ, जो चाहिँ दाऊद जस्ता मान्छेहरू छन्, दाऊदको आयाम भएका मान्छेहरू छन्, जहाँनिर चाहिँ परमेश्वरको आत्माले बास गर्नुहुन्छ। बास मात्र होइन, परमेश्वरको आत्माले यो गर, यसो गर भन्दाखेरि जे भने पनि उनीहरूले चाहिँ परमेश्वरको आत्माले अनुसार उनीहरू हिँड्छन्, डुल्छन्, गर्छन्, अनि परमेश्वरको सम्पूर्ण इच्छा पृथ्वीमा पुरा गर्छन्, जसलाई तपाईँ मैले अहिले सेङ्चुरी भन्नेछौँ। परमेश्वरको आत्माले अहिले खोज्नु भएको चाहिँ यो, हेर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई अहिले परमेश्वरले यदि अभिषेक गर्दै हुनुहुन्छ, ढोका खोल्दै हुनुहुन्छ भने परमेश्वरले, चाहे तपाईँ प्रेरित हुनुहोस्, चाहे तपाईँ अगमबक्ता हुनुहोस्, पास्टर, टिचर, इभान्जेलिस्ट, साधारण विश्वासी हुनुहोस्, जसलाई परमेश्वरले म्यान्डेट दिनुभएको छ, नेक्स्ट पृथ्वीमा आउँदै गरेको, नेपाली जगतमा आउँदै गरेको एउटा ठुलो काम भनेको चाहिँ परमेश्वरले रेन्डेन्ट मानिसहरूद्वारा सेन्चुरी बनाउँदै हुनुहुन्छ, सेन्चुरी वासस्थान परमेश्वरले यहाँ पृथ्वीमा खोज्दै हुनुहुन्छ, जहाँनिर चाहिँ परमेश्वरको आत्माको उपस्थिति सक्रिय रूपमा हुन्छ, जहाँबाट चाहिँ परमेश्वरको सम्पूर्ण इच्छा पृथ्वीमा पुरा हुन्छ, जहाँबाट चाहिँ मानिसहरू चाहिँ अस्ति हामीले भनेको जस्तो परमेश्वरद्वारा टर्मिनेटेड भएका मान्छेहरू होइन, हर्ट भएका मान्छेहरू, गलत किसिमको लिडरसिपमा परेका मान्छेहरू होइन, बोलावट भएका मान्छेहरू, त्यस्ता मान्छेलाई ल्याएर शरण दिने स्थान, त्यो मानिसको समूह, त्यो मानिसहरू यहाँ पृथ्वीमा चाहिएको छ, जसको जीवनमा उनीहरूले साइकोलोजीको जस्तो क्रिस्चियन काउन्सिलिङ गर्दैनन्, उनीहरूले उनीहरूको जीवनमा तेल स्वर्गबाट बगेको हुन्छ, जसरी दाऊदको जीवनमा बगेको थियो, त्यो तेलले चाहिँ काम गर्छ, त्यो तेलले चाहिँ त्यो व्यक्तिहरूलाई रेस्टोर गर्छ होइन, दुष्टबाट, फल्स क्रिस्चियनिटीबाट, अगुवाहरूको एब्युजमा परेकाहरू होइन, साउल राजा जस्तो अगुवाहरूको एब्युजमा परेकाहरू, वरदानहरू बन्द भएका मान्छेहरू, बोलआउट बन्द भएका मान्छेहरू होइन, उनीहरू शक्तिशाली मान्छेहरू हुन् तर उनीहरू बन्द भएर बसेका छन्। किन भन्दाखेरि साउलको नेतृत्वमा छ उनीहरू, अथवा कहिलेकाहीँ उनीहरूले मिस्टेक गरेर उनीहरू परमेश्वरद्वारा टर्मिनेटेड भएका छन्, हर्ट भएका छन्, शत्रुले उनीहरूलाई आक्रमण गरेको छ, उनीहरूलाई के गर्नुपर्ने अवस्था छ भन्दाखेरि अहिले उनीहरूलाई फेरि पनि रिन्यू गर्नुपर्नेछ, रिएलाइन गर्नुपर्नेछ। त्यो रिएलाइन गर्ने ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि यहाँ पृथ्वीमा कोही मानिस, कोही समूह, कोही व्यक्ति दाऊद जस्तो चाहिँ सेङ्चुरी वासस्थान जहाँनिर तेल बगिराखेको हुन्छ, त्यो व्यक्तिहरूसँगको डिभाइन कनेक्सनमा, सङ्गतिमा, कोइनोनियामा, फेलोसिपमा, कनेक्सनमा, उनीहरूसँगको जब जब त्यहाँनिर सङ्गति हुन्छ अनि तेल उनीहरूको जीवनमा बगेको तेल उनीहरूमा इम्पार्ट हुन्छ अनि उनीहरूको पनि विश्वास बढ्छ, उनीहरू निको हुन सुरु गर्छन् अनि उनीहरूको जीवनमा शत्रुले जति पनि विचारहरूमा, मनहरूमा, स्ट्रङ होल्डमा उनीहरूलाई चाहिँ होइन उनीहरूलाई हर्ट गरेको हुन्छ, एब्युज गरेको हुन्छ, विभिन्न कुराहरू हालेको हुन्छ, परमेश्वरको आत्माले टर्मिनेट भएकाहरू उनीहरू बन्द बनाएर राखेका हुन्छन्। जब त्यो तेलमा कनेक्सन हुने बित्तिकै उनीहरू के हुन थाल्छन् भन्दाखेरि बल्न सुरु गर्छन्, उनीहरूको आत्मा दियो सेलाएको हुन्छ, दियोमा आगो लाग्न सुरु गर्छ,
त्यो प्लेसलाई सेङ्चुरी भनेर भनिन्छ. एक्ज्याक्टली परमेश्वरले अहिले धेरै मानिसहरूलाई, धेरै अगुवाहरूलाई, चाहे तपाईँ जुनसुकै प्रधानको हुनुहोस्, चाहे तपाईँ साधारण विश्वासी हुनुहोस्, यदि परमेश्वरको आत्माले अभिषेक गर्नुभएको छ भने तपाईँको जीवनमा परमेश्वरको सामने तपाईँ दाउद जस्तो हृदय, दाउदको आयाममा हुनुहुन्छ. परमेश्वर तपाईँलाई दाउदको हृदयमा देख्नुभयो, दाउदको आयाममा देख्नुभयो भने परमेश्वरले तपाईँले मेरो लागि ढोका खोल्दै हुनुहुन्छ भने त्यो शरण स्थान, त्यो वासस्थान, त्यो सेङ्चुरी जो परमेश्वरलाई पृथ्वीमा चाहिएको छ त्यो हुनका लागि त्यो म्यान्डेट चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ. हेर्नुहोस्, अर्को बेनिहिनको जस्तो, बेनिहिनलाई मैले नराम्रो भन्न खोजेको होइन, धेरै राम्रो मान्छे हो एक एउटा जमानामा, होइन, धेरै सेवकै गरेका व्यक्ति, तर एउटा ढाँचाको मैले यहाँनिर म कुरा गर्दै गर्दाखेरि अर्को नेक्स्ट बिल्ली ग्राम र नेक्स्ट बेनिहीन हुनका लागि परमेश्वरले तपाईँ र मेरो लागि ढोका खोल्नु भएको होइन. तपाईँ र मेरो आफ्नै तेल परमेश्वरले दिनुभएको छ, त्यो तेलले जिम्मेवारी दिएको छ, अनि त्यो जिम्मेवारी तपाईँ र मैले पुरा गर्नुपर्छ. हेर्नुहोस्, त्यस कारण त्यस्ता व्यक्तिहरूलाई मात्र परमेश्वरले अगाडि बढाउँदै हुनुहुन्छ. डेभिडिक, दाउद जस्तो. हेर्नुहोस्, चाहे तपाईँ जुनसुकै अवस्थामा हुनुहोस्, जहाँसुकै हुनुहोस्, पृथ्वीको जुन ठाउँमा हुनुहोस्, जुन स्थानमा तपाईँले सेवा गर्दै हुनुहुन्छ, तपाईँको वदन जेसुकै होस्, परमेश्वरले तपाईँ र मेरो जीवनमा दाउद जस्तो देख्नुभयो भने, दाउदको हृदयमा देख्नुभयो भने, अनि त्यहाँदेखि चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरले ढोका खोल्नुहुन्छ. त्यो ढोका चाहिँ किन खोल्नुहुन्छ भन्दाखेरि यहाँ पृथ्वीमा जसरी दाउदको जीवनमा परमेश्वरले काम गर्नुभयो, ढोका खोल्नुभयो, उसले नक्सा देखे, उसको छोराले उसले धेरै रगत भएको कारणले गर्दाखेरि उसलाई परमेश्वरले अनुमति दिएको भए उसले नै सेन्चुरी बनाउँथ्यो दाउदले, किनभने दाउदले देखेको थियो. तर दाउदले धेरै रगत बगाएको कारणले गर्दाखेरि दाउदकै बोलावटलाई पुरा गर्नका लागि सुलेमान, उसको कोखबाट निस्केको एउटा व्यक्तिलाई परमेश्वरले पृथ्वीमा ल्याउनु भयो. दाउद र सुलेमानको आयामद्वारा पृथ्वीमा सेन्चुरी बन्यो. त्यो सेन्चुरीमा इजरायलले शरण पाए, परमेश्वर आएर बास गर्नुभयो, इजरायलीले त्यहाँनिर शरण पाए. उनीहरू परमेश्वरकोमा जाँदाखेरि त्यो सेन्चुरीमा जानु पर्थ्यो. दाउदले सेन्चुरी यो पृथ्वीमा निर्माण गर्छ. तपाईँले हिब्रूको पुस्तक पढ्नुभयो भने, अलिकति तपाईँले प्रकाश पाउनुभयो भने, चार्ल्स डार्विनले किन हिब्रूको पुस्तक मनपर्छ भनेको रहेछ, हिब्रूको पुस्तक जब जब पढ्दाखेरि त्यहाँ धेरै गहिरो कुराहरू मैले भेटाएँ, होइन, धेरै रेभोलेसन र गहिरो कुराहरू, इनफ्याक्ट रिफर्मेसनको कुरा त त्यहाँ मैले भेटाएँ पछि गएर हिब्रूको पुस्तकमा, होइन. हिब्रूको पुस्तकमा भन्दछ स्वर्गको नमुनामा चाहिँ दाउदले बनाउँदै थियो. दाउदको बारेमा अहिले हामी हेर्नेछौँ, होइन, उसले दाउदको जीवनबाट, दाउदको विश्वासबाट, दाउदको आयामबाट कसरी परमेश्वरले दाउदलाई एउटा सेङ्चुरी बनाउनु भयो. आज एक्ज्याक्टली तपाईँ र म दाउदको आयाममा, दाउदको हृदयमा, दाउदको जस्तो विश्वासमा, आयाममा छौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनबाट चाहिँ, होइन, तपाईँ र मेरो जीवनलाई चाहिँ परमेश्वरले सेङ्चुरीको रूपमा प्रयोग गर्नुहुन्छ. तपाईँ र मेरो जीवनमा ढाँचाहरू दिनुहुन्छ, नमुनाहरू दिनुहुन्छ, अनि त्यहाँदेखि तपाईँ र मैले यो पृथ्वीमा चाहिँ सेङ्चुरी जसरी दाउदले बनाएको थियो, शरणस्थान, परमेश्वरको राज्य, एउटा सिद्ध मण्डली नयाँ करारमा भन्दाखेरि प्रेरितहरूको जमानाको जस्तो मण्डली निर्माण गर्ने अथोरिटी, एनोइन्टिङ, म्यान्डेट परमेश्वरले तपाईँ र मलाई दिन्छ. चाहे त्यो प्रेरित होस्, अगमवक्ता, पास्टर, टिचर, इभान्जेलिस्ट, अथवा साधारण विश्वासी जोसुकै होस्, सबैको आफ्नो आफ्नो भूमिका हुन्छ, आफ्नो आफ्नो जिम्मेवारी हुन्छ, वरदान छ. सबैले बनाउने चाहिँ वासस्थान, सेङ्चुरी, चाउरी नपरेको मण्डली अथवा फिलाडेल्फियाको मण्डली हो. परमेश्वरले एक्ज्याक्टली यो कामहरू गर्दछ. अब म अलिकति दाउदको केही आयामहरू म तपाईँलाई सरल भनेछु, म अनि त्यहाँदेखि म अन्त गर्नेछु. लगभग मैले मेरो हृदयमा भएको म्यासेजहरू अलमोस्ट 80-85% मैले तपाईँलाई डेलिभर गरिसकेको छु. अब म तपाईँलाई अलिकति टिचिङद्वारा दाउदको आयामलाई म तपाईँलाई देखाउने कोसिस गर्नेछु, अनि म अन्त गर्नेछु. त्यस पछाडि हाम्रो शरणजीले केही समय लिनुहुनेछ, फिडब्याकको समय लिनुहुनेछ, अन्तिम प्रार्थनाहरू गरेर हामी अन्त गर्नेछौँ. म तपाईँलाई पावर पोइन्टबाट देखाउनेवाला छु. अब यो अब यति भनिसके पछाडि ध्यान दिएर अब यहाँनिर हेर्नुहोला, यहाँबाट तपाईँले धेरै कुराहरू बुझ्नुहुनेछ. यहाँ हामीले यो वर्षभरि हामीले यहाँबाट हेरिराखेका छौँ, अब्राहमको बोलावटदेखि, होइन, प्रोफेटिक प्रोसेस भनेर हामीले हेरेका छौँ, अनि उनीहरू मिश्र देशमा गए, मिश्र देशबाट मोसाले निकाल्यो, अनि मोसाहरू 40 वर्षसम्म त्यहाँनिर जालिस्थानमा बसे, योशुको काले विशेष गरी योशुको नेतृत्वमा भयो, अहिले विश्वव्यापी मण्डलीमा योशुको नेतृत्वबाट चाहिँ अब अगाडि बढ्दैछ, होइन, अनि त्यो एउटा समयहरू आइराखेको छ.
यर्दनको नदी तर्ने समय आयो, प्रतिज्ञाको अब्राहमले बोलेको प्रतिज्ञाहरू पुरा हुने समय, यहाँ मैले दुई तिनवटा भिडियो राखेको छु, त्यो भिडियोहरू अहिले हामी हेर्ने छैनौँ। अब अगाडि बढ्दै जाँदाखेरि तपाईँले हामीले देख्छौँ व्यवस्था 11 मोसाले यहोशूलाई जिम्मेवारी दिँदाखेरि त्यहाँनिर भनेका कुराहरू छन्। यहोशू 3 अध्यायमा यहोशूले यर्दन तर्दै गर्दाखेरि त्यहाँनिर छ यी कुरा राखेका छौँ। अनि यसको लागि हिब्रु 3:4 हेऱ्यो भने करारमा तपाईँलाई मैले देख्छौँ। अब म तपाईँलाई यहाँबाट अलिकति अगाडि बढ्दै गएँ, योभन्दा अगाडि तपाईँले भिडियोहरू युट्युबमा हेर्न सक्नुहुनेछ। यहाँनिर डिलिभर्ड ल होइन, जुन व्यवस्था दिएको थियो, के अरे व्यवस्था 11 मोसाले के भनेको छ भन्दाखेरि, तिमीहरू प्रतिज्ञाको देशमा जाँदाखेरि चाहिँ तिमीहरूले सम्पूर्ण हृदयले परमेश्वरलाई प्रेम गर्नु, नतर्किनु, देउता वरिपरिको मूर्ति पूजा नगर्नु, अनि व्यवस्था बडा तिमीहरू दाहिने देब्रे नगर्नु भनेर परमेश्वरले भन्नुभएको थिए। यसो गर्यो भने आकाश म खोल्नेछु, झरी ऋतु ऋतुमा वर्षाउनेछौ, तिमीहरूको अन्नहरूमा भेडा बाख्रामा सबै कुरामा तिमीहरू आशिषित हुनेछौ होइन। तर तिमीहरूले चाहिँ परमेश्वरलाई त्यागेर मूर्ति पूजातिर लाग्यो भने, व्यवस्थाको वचनलाई त्यागेर मूर्ति पूजातिर लाग्यो भने, दाहिने बायाँ गर्यो भने, त्यहाँनिर परमेश्वरले भन्नुभएको छ म आकाशलाई बन्द गरिदिनेछु भनेर त्यहाँनिर परमेश्वरले भन्नुभएको छ होइन। त्यहाँनिर मोसाले उसलाई भन्छ, हेर्नुहोस्, यसको बारेमा हामीले यो 2-4 धेरै हेरिसकेका छौँ होइन। अनि तर नभन्दै के भयो भन्दाखेरि, इजरायलमा मोसाले भनेको जस्तै, अगमबाडी जस्तै, इजरायलीहरूले परमेश्वरलाई त्यागे, व्यवस्थालाई भङ्ग गरे, अनि परमेश्वरले आकाशलाई बन्द गरिदिनु भयो। हेर्नुहोस्, यो एउटा प्रिन्सिपल हो। तपाईँ र मैले प्रभुलाई पाइसके पछाडि, क्रिस्चियन भइसके पछाडि, जे पायो त्यही गरेर हिँड्यौँ भने होइन, परमेश्वरको वचनभन्दा बाहिर गएर चाहिँ हामी हिँड्यौँ भने, परमेश्वरलाई भन्दा बढी अरूलाई प्रेम गऱ्यौँ भने, हाम्रो पनि आशिषहरू रोकिन्छ, ढोकाहरू बन्द हुन्छ, सिस्टम क्लोज हुन्छ अर्को शब्दमा भन्दाखेरि। हेर्नुहोस्, आज धेरै क्रिस्चियनहरूको, पास्टर अगुवाहरूको, विश्वासीहरूको, धेरै अगुवाहरूको, विश्वासीहरूको सिस्टम क्लोज, परमेश्वरले ढोका बन्द गरिदिनु भएको छ, स्वर्गबाटको अभिषेकहरू बन्द भएको छ, आशिषहरू बन्द भएको छ, तर यहाँ पृथ्वीमा चाहिँ वरदान चलाएर होइन, ज्ञान र बुद्धिद्वारा चाहिँ सेवकीहरू भइराखेको छ, तर माथि स्वर्ग चाहिँ बन्द भएको छ उहाँहरूको। किन किन भन्दाखेरि, परमेश्वरलाई भन्दा बढी अरू कुरालाई प्रेम गरेकोले गर्दाखेरि, अथवा अर्को शब्दमा चाहिँ परमेश्वरको वचन अनुसार, प्रकाश अनुसार, ताजा रेभुलेसन भन्दा पनि विधि विधान, पुरानो कुरा, पुरानै तरिकाले सेवा गर्दाखेरि, परमेश्वरको वचनको प्रकाशलाई लत्याउँदाखेरि, अनि अर्को चाहिँ परमेश्वरको वचनको प्रकाशलाई लत्याउनु भनेको चाहिँ मूर्ति पूजा जस्तै हो, आफ्नो हृदय चाहिँ तर्काउनु हो, किनभने उसले चाहिँ पुरानो कुरालाई होइन, संसारको कुरालाई, आफ्नो पद प्रतिष्ठालाई माया गर्छ प्रभुलाई भन्दा बढी, त्यही भएर उसले परमेश्वरको वचनको ताजा रेभुलेसनलाई लत्याउँछ, मान्न सक्दैन, पालन गर्न सक्दैन। त्यसको नतिजामा के हुन्छ त भन्दाखेरि, चाहे त्यो प्रेरित होस्, चाहे त्यो अगमवक्ता होस्, चाहे जोसुकै होस्, अलिअलि हिलिङ बिराकोस्, अन्य भाषा यता त्यता होइन, अब थियोलोजी पढेको नि, थियोलोजी गरेर पढाउँछ, यता त्यता गर्छ, के हुन्छ भन्दाखेरि, भयङ्कर प्रभुले मलाई चलाउँदै हुनुहुन्छ भन्ने चाहिँ के हुन्छ भन्दाखेरि, उनीहरूलाई भान भ्रम परिराखेको हुन्छ, आफू भ्रममा हुन्छन्, उनीहरूको आकाश बन्द भएको हुन्छ, तेल सावल राजाको जस्तो तेल रोकिएको हुन्छ, आकाश बन्द भएको हुन्छ, सिस्टम परमेश्वरले क्लोज गरिदिएको हुन्छ, तर दान बदान चलाउँछ, अगमबाडी गर्छ, हिलिङ मिराकल्स पनि गरेकै छ, पास्टरिङको काम गरेकै छ, विधि विधान गरेकै छ, बाइबल भट्टिराखेको छ, अनि के हुन्छ भन्दाखेरि, भयङ्कर देश विदेश कुदिराखेको छ, प्लेनमा चढिराखेको छ, गाडीमा कुदिराखेको छ, सेमिनार गरिराखेको छ होइन, सुषमाचार प्रचार गरेर चर्च प्लान्टिङ गरेको छ, बाइबल कलेजमा पढाएकै छ, सबै गरेको छ, भान के हुन्छ भन्दाखेरि, भयङ्कर मलाई प्रभुले चलाउँदै हुनुहुन्छ भन्छ, अनि हामीले पनि देख्छौँ यो मान्छेलाई भयङ्कर प्रभुले चलाउँदै हुन्छ भनेर देख्छौँ, तर हामी यो देख्दैनौँ उसको हृदयमा चाहिँ ख्रिस्ट येशु होइन, पद प्रतिष्ठा मान इज्जत संसारको कुराहरू हुन्छ, उसले परमेश्वरलाई त्याग दिएको हुन्छ, अथवा अनि अरू अर्को कुरा उसले के गर्छ भन्दाखेरि, परमेश्वरले बोल्नुभएको ताजा कुराहरू उसले मान्न सक्दैन, मान्दैन, किन भन्दाखेरि, परमेश्वरले जब बोल्नुहुन्छ, अब राम्रो जस्तो यो ठाउँ छोड जा हिँड,
सबैले त्यागेर हिँड भनेर भन्दाखेरि हिँड्न सक्दैन. किन भन्दाखेरि त्यो आफ्नो गाउँलाई ठाउँलाई बढी हामी माया गर्छौँ, परमेश्वरको आवाजलाई होइन, परमेश्वरको प्रकाशलाई होइन. प्रकाश पाइसके पछाडि के गर्नु पर्यो? हिँड्नु पर्यो. हामी हिँड्न सक्दैनौँ अनि त्यो नगर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरले माथिबाटको आकाशलाई बन्द गरिदिनुहुन्छ. हेर्नुहोस्, आकाश झरी आउँदैन, माथिबाट ग्रेस फ्लो हुँदैन, तेल बग्दैन, एनोन्टिङहरू ऊहरू अभिषेकहरू सबै कुराहरू परमेश्वरबाट आउने सबै कुराहरू बन्द भएको छ. किन? अन्यकारिताको कारणले गर्दाखेरि. होइन, यदि अब्राहमले परमेश्वर देखा पर्नुभयो तैँले यो सबै गाउँ सबैलाई छोडेर अर्को देशमा जा भनेर भन्दाखेरि ऊ नगएको भए परमेश्वरले अब्राहमलाई त्याग दिनुहुन्थ्यो. हेर्नुहोस्, अब्राहमै भए त पनि त्याग दिनुहुन्थ्यो. होइन, परमेश्वर यो चाहिँ अब्राहम हो, यसलाई म भयङ्कर माया गर्छु भनेर भन्नु. हाम्रो जीवन चाहिँ ओबिडियन्स, विश्वास र ओबिडियन्समा चाहिँ के भएको हुन्छ भन्दाखेरि हाम्रो जीवन चाहिँ होइन त्यहाँनिर चाहिँ अल्झेको हुन्छ. परमेश्वरसँग परमेश्वरलाई एबिसिडी जोसुकै होस् विश्वासिलो व्यक्ति, आज्ञाकारी व्यक्ति पृथ्वीमा चाहिएको. सेन्चुरी कसले बनाउँछ भन्दाखेरि भयङ्कर नामी क्रिस्चियनले, के अरे प्रेरितले, अगमवक्ताले, थियोलोजिनले बनाउने होइन, भयङ्कर अनुभवीले बनाउने होइन, भयङ्कर मान्छेले फलो गर्ने व्यक्तिले बनाउने होइन. परमेश्वरलाई पृथ्वीमा चाहिएको चाहिँ विश्वासयोग्य र आज्ञाकारी मान्छे चाहिएको. हेर्नुहोस्, अब्राहम जस्तो, दाउद जस्तो, त्यस्तो मान्छेले चाहिँ परमेश्वरको राज्य बनाउने हो, सेन्चुरी निर्माण गर्ने हो यो पृथ्वीमा. परमेश्वरले एबिसिडी जस्तो सुकै व्यक्तिलाई पनि, विश्वासयोग्य व्यक्तिलाई, इमान्दार व्यक्तिलाई, आज्ञाकारी व्यक्तिलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ. हेर्नुहोस्, किनभने परमेश्वरको हेल्प, परमेश्वरको तेल, परमेश्वरको अभिषेक, परमेश्वरको अनुग्रह त्यो व्यक्तिको जीवनमा मात्र निरन्तर बग्छ जो व्यक्ति चाहिँ परमेश्वरले जे भन्छ त्यही सुन्छ, आज्ञाकारी हुन्छ, विश्वासयोग्य हुन्छ, त्यो व्यक्तिको जीवनमा मात्रै बग्छ. हेर्नुहोस्, परमेश्वरले यो कुरा मात्रै पृथ्वीमा हेर्नुहुन्छ. होइन, त्यस कारण यो इजरायलीले के भयो त, उनीहरूले अनेकाकारी गरे, मूर्ति पूजा गरे, परमेश्वरले सिस्टमलाई रोकिदिनु भयो. होइन, बाइबलमा तपाईँलाई मैले देख्छु इजरायलीहरूलाई के भयो त, योसुको पाला पछाडिबाट उनीहरूले परमेश्वरलाई त्यागे, परमेश्वरले उनीहरूलाई चाहिँ त्याग दिनुभयो, सिस्टम बन्द भयो, सबै कुराहरू खत्तम भयो त्यहाँनिर चाहिँ. तपाईँलाई मैले यो कुरा देख्छौँ, तर त्यो सबै बन्द भएको तपाईँ मैले एलीको घरमा देख्छौँ, होप्नी र पिनास देख्छौँ, त्यति मात्र होइन सन्दुक चाहिँ हराएको देख्छौँ. सन्दुक त्यो बेलासम्म चाहिँ माथि सिलोहा भन्ने ठाउँमा थियो, इजरायलमा जानुभयो भने तपाईँले देख्नुहुन्छ. त्यो बेलासम्म यहोशूको पालादेखि एलीको पालासम्म 400 वर्षसम्म सिलोहा भन्ने चाहिँ इजरायलको क्यापिटल थियो. हेर्नुहोस्, सेन्टर थियो त्यहाँनिर सिलोहा. अहिले त्यो ठाउँ चाहिँ उजाड मरुभूमि छ. हामी 2019 सालमा हाम्रो डेभिड पल दाई, म, हाम्रो पास्टर राजकुमार दाई, हाम्रो निशाम, हामी त्यो ठाउँमा गएको छौँ. मैले एउटा भिडियो फेसबुकमा मैले त्यो बेलामा हालेको छ, सिलोहा भन्ने ठाउँमा. अहिले केही पनि छैन, उजाड छ त्यो ठाउँ. तर एक ठाउँ, एउटा समयमा एलीको पालासम्म त्यो ठाउँ चाहिँ राजधानी थियो इजरायलको. त्यहाँ वरिपरि तपाईँले घरै घरको सबै त्यो अहिले ऊ देख्नुहुन्छ, के अरे त्यो जीर्णोद्धार भएको त्यो ऊहरू देख्नुहुन्छ. पुरा घरको आवत जावत थियो सिलोहा भन्ने ठाउँमा. परमेश्वरले सिलोहालाई त्याग दिनुभयो. हेर्नुहोस् त्यो बेलामा, किन भन्दाखेरि परमेश्वरले सिस्टमलाई बन्द गरिदिने भयो. त्यो सेन्चुरीमा, पवित्र स्थानमा भएको सन्दुक पिलिस्तिनीहरूले खोसेर लगे, अनि त्यो ठाउँमा सन्दुक कहिले पनि फर्केर आएन. त्यो ठाउँ राजधानी भएन. त्यो ठाउँबाट परमेश्वरलाई, त्यो ठाउँलाई परमेश्वरले त्यहाँको मान्छेलाई मात्र होइन ठाउँलाई पनि त्याग दिनुभयो. पछि दाउदले चाहिँ यरुसलेममा सन्दुकलाई लगेको छ. एउटा ठुलो लामो गहिरो कुरा हो, होइन? तर आज मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि, परमेश्वरले इजरायलीहरूलाई डिसओबिडियन्स गर्दाखेरि, मूर्ति पूजा गर्दाखेरि, व्यवस्थालाई भङ्ग गर्दाखेरि चाहिँ सिस्टमलाई क्लोज गरिदिनु भयो. हेर्नुहोस्, क्लोज भयो सिस्टम, बन्द भयो आकाश, बन्द भयो व्यवस्था 11 अनुसार आकाश परमेश्वरले साँच्चै बन्द गरिदिनु भयो. झरी वर्षेन त्यहाँनिर चाहिँ. परमेश्वरले अन्य जातिहरूको अधीनतामा इजरायलीलाई ल्याउनु भयो, पेलेर राखे. त्यो कुरा तपाईँ मैले बाइबलमा देख्छु. हेर्नुहोस्, सन्दुक खोसेर लगे प्रिन्सिटरको हातमा, सिस्टम क्लोज भयो. यो एउटा हाम्रो लागि उदाहरण हो. हेर्नुहोस्, आज तपाईँ र मेरो जीवनमा पनि, सेवकाइमा पनि सन्दुक खोसिन सक्छ, खोसिएको हुनसक्छ, परमेश्वरले सिस्टमलाई क्लोज गरिदिएको हुनसक्छ. किन भन्दाखेरि परमेश्वरको ताजा रेगुलेसनलाई फलो नगर्दा, नमान्दाखेरि, विधि विधानलाई मान गर्दा, पद प्रतिष्ठा मानलाई परमेश्वर भन्दा, उहाँको ताजा रेगुलेसन भन्दा, पद प्रतिष्ठा मान, इज्जत, पैसा, विधि विधानलाई
आफ्नो डिनोमिनेसनलाई, आफ्नो मित्रहरूलाई, आफ्नो संस्थाहरूलाई, आफ्नो जुन होइन विभिन्न कुरा जसलाई चाहिँ हामी बढी प्रेम गर्छौँ, परमेश्वरलाई भन्दा बढी, उहाँको प्रकाशलाई भन्दा बढी प्रेम गर्छौँ भने नेक्स्टमा सिस्टम क्लोज गरिदिनुहुन्छ परमेश्वरले, स्वर्गबाटको तेल बग्न छोड्छ त्यहाँनिर। हेर्नुहोस्, यस्तो खालको अवस्थामा थुप्रै प्रेरितहरू छन्, पास्टरहरू त थुप्रै नै छन्, अगमवक्ता पनि थुप्रै नै छन्, टिचर इभान्जेलिस्ट विश्वासीहरू पनि यो अवस्थामा, सिस्टम बन्द भएको अवस्थामा छ। हेर्नुहोस् अहिले, अनि परमेश्वरले कतिखेर सिस्टमलाई ओपन गर्नुहुन्छ भन्दाखेरि, जब यो सिस्टम बन्द भएको थियो, दाऊद जब सिनमा देखा पर्छ, दाऊदको जीवनबाट। त्यही भएर प्रकाश तिनको छ सात आठमा जोसँग दाउदको चाबी छ भनेर भनेको चाहिँ त्यो, त्यो दाउदको चाबी चाहिँ कोसँग भने ख्रिस्ट येशूसँग थियो। हेर्नुहोस्, दाउदको चाबी हुने ख्रिस्ट येशूले खोल्छ फिलाडेल्फियाको मण्डलीको लागि, होइन, जोसँग थोरै शक्ति छ, थोरै रिसोर्स छ, तर के छ, उसँग दाउदको चाबी छ, होइन। यसैया 22:22 दाउदको चाबी भनेर भनेको छ, अनि प्रकाशको पुस्तकमा दाउदको चाबी भनेर भनेको छ। किन दाउदको चाबी भनेर भनियो? किन दाउदलाई बाइबलमा यसैयाले प्रकाशको पुस्तकमा किज अफ डेभिड भनेर भन्यो? दाउदले के कुरा खोले? होइन, त्यहाँनिर बाइबलमा पत्रुसलाई प्रकाश पाउने बित्तिकै म तिमीलाई स्वर्गको राज्यको अधिकार दिने चाबीहरू दिनेछु, तिमीले जे खोल्छौ खोलिनेछ, जे खोल बन्द गर्छ बन्द हुनेछ भनेर भनेको छ। हेर्नुहोस्, परमेश्वरले दाउदलाई चाबी दिनुभएको छ प्रकाश, के अरे, प्रकाशको पुस्तकमा 3 अध्यायमा हामीले देख्छौँ, यसैया 22:22 त्यहाँ अरू ठाउँमा पनि लेखिएको छ। हेर्नुहोस्, किन भन्दाखेरि जब यो इजरायलीहरूको सबै सिस्टमहरू बन्द भएको थियो, दाउदको जीवनबाट फेरि त्यो कुराहरू खोलियो। दाउद जब सिनमा आउँछ, इजरायलमा उसले राज्य गर्न सुरु गर्छ, उसको जीवनबाट चाहिँ परमेश्वरले ओपन गरिदिनुहुन्छ जे कुरा परमेश्वरले अब्राहमले बोल्नु भएको थियो, मोसा हुँदै, यहोशू हुँदै बन्द भएको कुराहरू चाहिँ दाउदको जीवनबाट खोलिन्छ। दाउद जब सिनमा आउँछ, दाउद जब अभिषिक्त भएर आउँछ, दाउदले जब राज्य गर्छ, सेवकाइ गर्छ, पृथ्वीमा रहन्छ, उसको जीवनबाट चाहिँ परमेश्वरले, परमेश्वरको स्वर्गको योजना चाहिँ परमेश्वरले मान्छे खोजिराखेको हुन्छ, परमेश्वरले अनैतकारी मान्छेलाई बन्द गरिदिएको हुन्छ, परमेश्वरले आकाश बन्द भएको हुन्छ। सडेनली दाउद इजरायलमा देखा पर्दाखेरि, एउटा यहुदाको कुलबाट देखा पर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि, उसको जीवनबाट चाहिँ परमेश्वरले फेरि पनि अब्राहमलाई बोलेका कुराहरू, संसारको उत्पत्ति भन्दा पहिला बोलेका कुराहरूलाई, येशूलाई पृथ्वीमा ल्याउनका लागि चाहिँ दाउदले चाहिँ यस्तो खालको प्लेटफर्म दिन्छ, हृदय दिन्छ, पवित्र आत्माले, परमेश्वरको आत्माले दाउदको जीवनमा यसरी काम गर्छ कि स्वर्गको योजना चाहिँ अब दाउद र उसको घरानाबाट चाहिँ खुल्छ। त्यस कारणले गर्दाखेरि दाउदको चाबी, दाउदले त्यसै खोलेको होइन, दाउदले त्यसै चाबी पाएको होइन, दाउदको त्यो हृदयले, दाउदको त्यो ओबिडियन्स, आज्ञाकारिताले, फेथफुलनेसले, परमेश्वरप्रति उसले जुन प्रकारको जीवन जिए, जुन प्रकारको विश्वास गरे, परमेश्वरको सम्पूर्ण योजनाहरू उसले पुरा गरे, त्यसले के गर्यो भन्दाखेरि उसको जीवनद्वारा चाहिँ परमेश्वरले काम गर्ने मौका यो पृथ्वीमा दिनुभयो। हेर्नुहोस्, अनि उसले आफ्नो जीवन मात्र दिएन, आफ्नो घरानालाई, आफ्नो सम्पूर्ण मन्त्रीमण्डललाई, राज्यलाई नै एउटा यस्तो प्रकारको राज्यको प्रोटोटाइप नमुना बनाए, जसलाई चाहिँ परमेश्वरले चाहिँ दाउदका चाबीहरू भनेर भनेको हुन्छ। हेर्नुहोस्, सडेनली सबै अनैतकारी भइराखेको बेलामा, सिस्टम बन्द भएको बेलामा सिनमा दाउद आउँछ, अनि दाउदले यस्तो प्रकारको राज्य, उसको जीवन घरमा राज्य उसले चाहिँ यहाँ पृथ्वीमा राज्य गर्छ, जुन चाहिँ एक्ज्याक्टली स्वर्गको नमुना अनुसार, स्वर्गमा परमेश्वरको हृदयमा जस्तै खालको इमेजिन हुन्छ, भिजन हुन्छ, परमेश्वरले पृथ्वीमा आफ्नो राज्यको जस्तो प्रकारको भिजन देख्नु भएको हुन्छ, त्यो दाउद र उसको टिमहरूले चाहिँ, उसका मानिसहरूले चाहिँ पृथ्वीमा त्यही प्रकारको स्वर्गको प्रोटोटाइपलाई, होइन, आर्किटाइपलाई चाहिँ यहाँ पृथ्वीमा उनीहरूले चाहिँ प्रोटोटाइपमा नमुना उनीहरूले बनाइराखेको हुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ दाउदको चाबी, प्रकाशको पुस्तकमा दाउदको चाबी, किनभने दाउदले चाहिँ त्यो स्वर्गको
नमुनालाई यहाँ पृथ्वीमा खोल्यो उसले चाहिँ उसको जीवनद्वारा खोल्यो उसको विश्वासद्वारा उसको धार्मिकताद्वारा उसको ओबिडियन्सद्वारा अनि उसको रेभोल्युसनद्वारा उसको प्रकाशद्वारा ऊ हिँड्दा ऊ जिउँदा उसले परमेश्वरको आराधना गर्दा सेनालाई कमान्ड गर्दाखेरि अर्कोलाई मार्दै गर्दाखेरि पनि दाउदले धार्मिकतामा विश्वासमा इमान्दारितामा जुन प्रकारले यहाँ पृथ्वीमा राज्य गर्यो एक्ज्याक्टली उहाँले के भन्नुभएको छ भन्दाखेरि ख्रिस्ट येशूले चाहिँ यो दाउदको प्रोटोटाइपमा यो नमुनामा दाउदको सिंहासनमा चाहिँ येशूले भोलि 1000 वर्ष यहाँ पृथ्वीमा राज्य गर्नुहुन्छ। दाउदले चाहिँ यो पृथ्वीमा राज्य गर्दै गर्दाखेरि सिद्ध थिएन, पर्फेक्ट थिएन, दाउदको राज्यमा पनि कमी कमजोरी थिए, विद्रोहहरू थिए त्यहाँनिर तलमाथि भएको थियो, तर पनि परमेश्वरले के भन्नुभयो भन्दाखेरि माथि स्वर्गबाट दाउदले हेर्नुभयो यो व्यक्तिले चाहिँ एक्ज्याक्टली स्वर्गमा जसरी म राज्य गर्छु परमेश्वरले जसरी म राज्य गर्छु यहाँ पृथ्वीमा कोही व्यक्तिले राज्य गर्दैछ है त्यसले चाहिँ के गर्दैछ भन्दाखेरि एक्ज्याक्टली मैले जस्तै पृथ्वीमा धार्मिकतामा इमान्दारितामा विश्वासमा कोही व्यक्तिले राज्य गर्दैछ दाउदलाई हेरेर परमेश्वरलाई भन्नुभयो अनि परमेश्वरलाई भन्नुभयो यो व्यक्तिले मेरो सम्पूर्ण इच्छालाई पुरा गर्छ मेरो सम्पूर्ण योजना पुरा गर्छ भनेर भन्नुभयो। अर्को शब्दमा स्वर्गमा परमेश्वरले जसरी आफ्नो सिंहासनमा राज्य गर्नुहुन्थ्यो दाउदले पृथ्वीमा उसको जीवनकालमा चाहिँ एक्ज्याक्टली पृथ्वीमा त्यसरी नै उसले के गरेको थियो भन्दाखेरि राज्य गरिराखेको थियो अनि परमेश्वरलाई भन्नुभयो भोलि मसीहले पनि ख्रिस्ट येशूले पनि यो दाउदको सिंहासनमा यस्तै तरिकाले राज्य यसरी नै राज्य गर्नेछ यो धार्मिकतामा यो राइचियसनेसमा यो प्रकारको इमान्दारितामा ओबिडियन्समा चाहिँ राज्य गर्नेछ। भोलि येशूको 1000 वर्षको राज्यको नमुना चाहिँ तपाईँले मैले अहिले पृथ्वीमा हेर्नुभयो भने पर्यो भने कहाँ छ भन्दाखेरि दाउदको राज्यले हेर्नुपर्छ अथवा प्रेरितको जमानाको मण्डलीले हेर्नुपर्छ। हेर्नुहोस् एक्ज्याक्टली भोलि येशु ख्रिस्टले 1000 वर्ष यो पृथ्वीमा राज्य गर्दाखेरि दाउदको जस्तो धार्मिकता र इमान्दारितामा उहाँले राज्य गर्नुहुन्छ। पृथ्वीमा कसैले येशुले कस्तो खालको राज्य गर्नुहुन्छ परमेश्वरले कसरी पृथ्वीमा राज्य गर्छ भन्दाखेरि कोही व्यक्तिले व्यवहारिक रूपमा प्रत्यक्ष आफ्नो जीवनमा काम गरेर राज्य गरेर एउटा प्रोटोटाइप एउटा नमुना देखाइदियो। हेर्नुहोस् कहिले पनि कसैमा हामी भेट देख्दैनौँ, कुनै पनि राज्यमा हामी देख्दैनौँ। डोनाल्ड ट्रम्पले पनि त्यो गर्दैन, तपाईँ र मेरो राष्ट्रपतिले गर्ने कुरै भएन, कुनै पनि अहिलेसम्मको राज्य त्यस्तो छैन। एउटै मात्रै व्यक्तिले यो पृथ्वीमा राज्य गरेको छ जस्तो राज्य चाहिँ भोलि येशूले गर्नुहुन्छ त्यो चाहिँ दाउदको राज्य दाउद। त्यही भएर दाउदले चाहिँ होइन दाउदको ढलेको तम्बुलाई म पुनर्स्थापना गर्नेछु भनेर आमोसले भनेको कुराहरू त्यहाँ तपाईँ मैले देख्दछु। हेर्नुहोस् आमोसले भनेको कुराहरू त्यहाँ तपाईँ मैले देख्दछौँ होइन आमोसले भनेको कुराहरू तपाईँ मैले अब अलिकति म अगाडि बढ्छु। दाउद राजा दाउद किङ डेभिड वाज अ पोर्टल फर जाकोब्स ब्लेसिङ एन्ड अफ द ट्राइब अफ जुडा अन्टिल सिलोहा कम्स। भजन सङ्ग्रह 78 उत्पत्ति 49 त्यहाँनिर चाहिँ 39 हो कि 49 याकुबले आशिष दिँदाखेरि यहुदाको कुल आशिष दिँदाखेरि जबसम्म सिलोहा आउँदैन अन्टिल सिलोहा कम्स भनेर भनेको छ। त्यसको मतलब चाहिँ दाउद चाहिँ एउटा होइन याकुबले आशिष 12 कुललाई आशिष दिँदाखेरि यहुदाको कुललाई के भनेको थियो भन्दाखेरि जबसम्म सिलोहा आउँदैन। एक्ज्याक्टली सिलोहामा चाहिँ के भएको थियो एली र होपिन र पिनहासले चाहिँ त्यहाँनिर इक्काबोध गरेको थियो त्यस पछाडिबाट चाहिँ ढोका खुलेको छ दाउदको राज्यको लागि ढोका खुलेको छ होइन। अर्को कतिजनाले के भन्छन् भन्दाखेरि सिलोहाको ठाउँमा चाहिँ अन्टिल मसिया कम्स जबसम्म मसिह आउँदैन भनेर चाहिँ भनेको छ त्यो एउटा हिब्रु भाषामा त्यो छ भनेर पनि भन्छ होइन। तर याकुबले यहुदालाई आशिष दिँदै गर्दाखेरि धेरै अगाडि के भनेको थियो भन्दाखेरि जबसम्म सिलोह आउँदैन भनेर भनेको थियो अगमबाडी गरेको थियो दाउदको राज्यको बारेमा। हेर्नुहोस् अनि दाउदले के गर्यो भन्दाखेरि याकुबको अगमबाणीलाई यहुदाकै कुलको दाउदले के गर्यो उसले पुरा गर्यो। जब दाउद खडा भयो उसले के गर्यो भन्दाखेरि चाहिँ होइन ऊ चाहिँ एउटा ढोका पोर्टल बने ऊ चाहिँ होइन याकुबले दिएको आशिषलाई चाहिँ उसले पुरा गर्यो दाउदको जीवनमा पुरा भयो। दाउदको जीवनद्वारा चाहिँ के भयो भन्दाखेरि दाउदको जीवन दाउदको राज्य चाहिँ परमेश्वरको त्यो याकुबको अगमबाणी परमेश्वरको योजनालाई पुरा गर्ने ढोका पोर्टल बन्यो। परमेश्वरले उसको राज्य र उसको जीवनद्वारा चाहिँ त्यो ब्लेसिङलाई त्यो आशिषलाई त्यो अगमबाणीले चाहिँ पुरा गर्नुभयो त्यहाँबाट ढोका खोलेको तपाईँहरू मैले देख्दछौँ होइन।
तपाईँहरूले यहुदाको हातबाट राजदण्ड हट्ने छैन, राज्य चलाउनको लाठी त्यसका खुट्टाहरूको बिचमा हट्ने छैन जबसम्म त्यसका मालिक हेब्रूमा मसिया अथवा कतिवटा ठाउँमा चाहिँ अन्टिल सिलोहा कम्स नामै टोकेको छ सिलोहा भनेर हेर्नुहोस्, सिलोहा होइन आउँदैन र त्यस जातिको आज्ञाकारी र त्यस जातिहरू उहाँको आज्ञाकारी हुनेछन् भनेर यहाँनिर भनिएको छ हेर्नुहोस्। दाउ चाहिँ ढोका थियो, पोर्टल, पोर्टल फर गड, परमेश्वरको परमेश्वरको योजना यो पृथ्वीमा ल्याउने कोही मान्छेहरू चाहिन्छ, कोही समूहहरू चाहिन्छ, उनीहरू चाहिँ यो पृथ्वीमा ढोका बन्छन्। पावल पत्रुसहरू ढोका बनेका थिए होइन, नोहा ढोका बनेको थियो, अब्राहम ढोका बनेको थियो, जसले परमेश्वरको योजनाहरू परमेश्वरको राज्यलाई अगाडि बढाउनका लागि यो पृथ्वीमा ढोका एक्ज्याक्टली तपाईँ र मसँग डेभिडिक आयाम छ भने, दाउदको जस्तो हृदय छ भने, दाउदको जस्तो आयाममा तपाईँ र म छ भने अहिले पनि पृथ्वीमा तपाईँ र मेरो जीवनलाई ढोका पोर्टल दाउदको जीवन जस्तो सेन्चुरी बनाउनका लागि परमेश्वरको राज्यलाई अगाडि बढाउनका लागि परमेश्वरले तपाईँ र मेरो जीवनलाई उहाँले के गर्नुहुन्छ भन्दाखेरि प्रयोग गर्नुहुन्छ हेर्नुहोस् है। पोर्टल दाउद चाहिँ एउटा पोर्टल थियो, दाउदको जीवनद्वारा परमेश्वरले ढोका पाउनु भएको थियो, प्रवेश द्वार पाउनु भएको थियो, ढोका दाउदको जीवनलाई ढोकाको रूपमा प्रयोग गर्नुभयो। येशूले भन्नुभएको छ म ढोकामा आउँछु, म ढकढक्याउँछु, जसले खोल्छ म के गर्नेछु भन्दाखेरि उसँग आउनेछु बास गर्नेछु। दाउदको जीवन ढोका थियो, परमेश्वरले परमेश्वरको स्वर्गको योजनालाई पृथ्वीमा ल्याउनका लागि एउटा व्यक्तिको जीवन ढोका पोर्टल यो पृथ्वीमा मानिसहरूको बिचमा आफ्नो राज्यलाई उद्देश्यलाई योजनालाई याकुबले बोलेको अगमबाणी पुरा गर्नका लागि मान्छे चाहिएको थियो यो पृथ्वीमा ह्यान्डल गर्ने मान्छे, तपाईँ र म जस्तै मरणशील मान्छे, तपाईँ र म जस्तै कमजोर मान्छे जसलाई चाहिँ चाहिएको थियो। दाउदलाई परमेश्वरले भेट्नुभयो अनि दाउदलाई ढोकाको रूपमा प्रयोग गर्नुभयो। त्यही भएर दाउदको चाबी किज अफ डेभिड भनेर भनेको कारण चाहिँ त्यो तपाईँ र मैले भजन सङ्ग्रह 78 हेऱ्यौँ भने त्यहाँ पुरा तपाईँ र मैले कसरी दाउदको जीवनमा चाहिँ त्यो ढोकाहरू आयो तपाईँ र मैले देख्छ। भजन सङ्ग्रह 78 पुरै पढ्नु होला, त्यहाँनिर चाहिँ त्यहाँ सबै कुराहरू डिटेलमा तपाईँ र मैले पाउँछु। मैले यसको बारेमा 2 वर्ष अगाडि मैले यही युट्युबमा तपाईँले पाउन सक्नुहुन्छ यो भजन सङ्ग्रह 78 मैले बोलेको छु। मेरो आत्मामा एकदमै इन्स्पायर भएको कारणले गर्दाखेरि लगभग 1.5 वर्ष अगाडि 2 वर्ष अगाडि मैले यही बिहिबारको म्यासेजमा मैले भजन सङ्ग्रह 78 दाउदको जीवनबाट पोर्टलको बारेमा मैले बोले, तपाईँले हेर्न सक्नुहुनेछ। किङ डेभिड ब्रोक द राजा दाउदले के गरे भन्दाखेरि ब्रोक द सिक्वेन्सियल डिसओबिडियन्स अफ हिज एन्सेस्टर अफ द ट्राइब अफ जुडा। के भयो भन्दाखेरि यहुदाको कुलले चाहिँ निरन्तर रूपमा चाहिँ के गरेको थियो, अनेकाकारिता गरिराखेको थियो। इजरायलीहरूले चाहिँ निरन्तर रूपमा आज्ञाकारितालाई अनेकाकारिता गरिराखेका थिए, श्राप पाइरहेको थियो, ढोक उनीहरूको आकाश बन्द भएको थिए। तर जब राजा दाउदले के गर्यो भन्दाखेरि चाहिँ त्यसलाई फर्काइदियो आफ्नो पिता पुर्खाको अनेकाकारितालाई, उसले के गरिदियो भन्दाखेरि चाहिँ ऊ चाहिँ एउटा पाइने होइन, त्यो ऊ आफै अनेकाकारी उसको पिता पुर्खा जस्तो भएन, ऊ चाहिँ फरक भयो, उसले परमेश्वरको योजनालाई पुरा गर्यो, उसको पिता पुर्खाको सबै अनेकाकारिता भन्दा भिन्न भएर परमेश्वरमा आज्ञाकारी भयो। अर्को शब्दमा चाहिँ उसले चाहिँ त्यो प्रथालाई पिता पुर्खाको पाइलालाई उसले ब्रोक गर्यो, उसले भत्कायो, उसले चाहिँ हेर्नुहोस् ऊ एउटा भत्काउने व्यक्ति थियो, एउटा रिफर्मेसन गर्ने व्यक्ति थियो होइन, उसको जीवनद्वारा उसले रिफर्म गर्यो। अनि त्यहाँदेखि उसले के गर्यो भन्दाखेरि रिअलाइन विथ याकोब्स प्र्याक्टिकल लिनेज भनेको चाहिँ याकोबले उसलाई दिएको आशिष, याकुबले दिएको अगमबाणी पुरा गर्नका लागि उसको पिता पुर्खाले यहुदाको सम्पूर्ण कुलले अनेकाकारिताको जीवन जिराखेको थियो। सडनली दाउदले के गर्यो भन्दाखेरि पुर्खाको चालमा ऊ चलेनन्, ऊ परमेश्वरको तरिकाले चल्यो, अथवा पुर्खाहरूको सबै अनेकाकारितालाई उसले भत्काइदियो, पुर्खाले बनाएको उसले चाहिँ पाललाई तम्बुलाई अनि उसले चाहिँ सेन्चुरीलाई अथवा तम्बुलाई उसले भत्काइदियो, अनि उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ परमेश्वरको तापमा पाललाई सेन्चुरीलाई उसको जीवनद्वारा निर्माण गर्यो। जहिले पनि पाल बनाउँदा परमेश्वरको बास गर्ने योजना बनाउँदाखेरि हुँदाखेरि परमेश्वरको योजना पृथ्वीमा पुरा गर्दाखेरि तपाईँ मेरो अग्रजहरू हाम्रा पास्टर हामीलाई हुर्काउने मान्छेहरू र हामीलाई आदर गर्नुपर्छ, तपाईँहरू अन्य कहाँ त्यसरी पनि हामीलाई तोड्नुपर्छ, त्यसलाई हेर्नुहोस् तोड्न सक्नुपर्छ हेर्नुहोस्।
यदि आदर गर्नुपर्छ, यदि उहाँले सही गरेको छ भने हामीले स्वीकार गर्नुपर्छ हाम्रा पास्टर अगुवाहरूले, यदि गलत किसिमले डिसओबिडियन्ट मानेको छन् भने त्यो सिक्वेन्सियल डिसओबिडियन्स भन्छ होइन, त्यो प्रथालाई भत्काउनु पर्छ। हेर्नुहोस्, नभत्काइकन, पुरानो नभत्काइकन दाउदले भत्काए, उसका पुर्खाहरूको अनेकाकारितालाई भत्कायो, अनि याकुबले बोलेको अगमबाणी उसको जीवनमा उसले चाहिँ ल्यायो, अथवा उसले त्यहाँदेखि उसले चाहिँ सेन्चुरी बनाएको छ। हेर्नुहोस्, उसले भत्कायो अनि उसले चाहिँ याकुबको अगमबाणीमा चाहिँ होइन याकुबलाई परमेश्वरले बोल्नु भएको थियो, एउटाको कोलमा एउटा सिंहको डङ्गरो सिलोहरू आउँछ मालिक आउँछ भनेर भनेको थियो। त्यो अगम नारीलाई परमेश्वरले पुर्खा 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 यौदाको कुलको कोही पनि आज्ञाकारी भएनन्, सबैले दाउद आयो उसको पुर्खाको सबै कुरालाई भत्काइदियो, उसले पुर्खा जस्तो चलेनन् भने भत्काइदियो, ऊ परमेश्वरको इच्छामा हिँड्यो। परमेश्वरले के गर्नुभयो, याकुबले बोल्नुभएको, परमेश्वरले बोल्नुभएको योजना, याकुबको मुखबाट बोलेको योजना चाहिँ दाउदको जीवनमा पुरा, याकुबदेखि दाउद जोडियो, त्यहाँनिर दाउद बनाएका पुर्खाहरू जोडिएनन्, सबै अनेकाकारी भएर मरेर गए, तर दाउद याकुब दाउदको जीवनद्वारा परमेश्वरले चाहिँ के गर्नुभयो, परमेश्वरको योजनालाई कनेक्ट रियलाइन गर्नुभएको छ। हेर्नुहोस्, यदि हाम्रो जीवनमा हाम्रो पुर्खाहरूले हाम्रो अग्रजहरूले हाम्रा वरिपरिका मान्छेले डिसओबिडियन्समा हिँड्दछन् भने हामीले त्यसलाई फर्काउनु पर्छ, पुरानो कुरालाई जे परमेश्वरको छैन, जे परमेश्वरको कुराहरू होइन, जे अन परमेश्वरको वचनमा छैन भने नभत्काइकन तर मैले परमेश्वरको योजनामा सही प्रकारको सेन्चुरी बनाउन सक्दैनौ। यदि दाउद जस्ता हौ भने, डेभिडिक मान्छेहरू हौ भने तपाईँ मैले रियलाइन गर्नमा, परमेश्वरको योजनामा, अगमबाह्य योजनामा रियलाइन हुनका लागि जे कुराहरू परमेश्वरको छैन त्यसलाई भत्काउनु पर्छ, जे कुराहरू परमेश्वरको छ त्यसलाई बनाउनु पर्ने रहेछ। दाउदको जीवनबाट तपाईँ मैले यो कुरालाई हेर्न सक्छौँ। यहाँनिर तपाईँले हेर्नुभयो भने दोस्रो सामुएल 17 पहिलो इतिहास 17 तपाईँले यो वचनहरू पाउनुहुन्छ। यो वचनहरू तपाईँ आफैले हेर्नको लागि म तपाईँलाई आग्रह गर्दछु होइन। राजा दाउद चाहिँ पाइनियर थियो नि, प्रोफेटिक फ्युचर फर रोयल किङ डेभिड डायनास्टी होइन। राजा दाउद के थियो त भन्दाखेरि चाहिँ उसले यस्तो खालको काम पाइनियरिङ गरे, सुरुवात गरे। परमेश्वरले भन्नुभएको छ परम प्रभुले तेरो राजघराना स्थापित गर्नुहुनेछ भनी परम प्रभुले तँलाई भन्नुभएको छ होइन। परमेश्वरले दाउदलाई आशिष दिँदाखेरि पहिलो इतिहास 17 दोस्रो सामुएल 17 यो कुराहरू भनिएको छ। हेर्नुहोस्, परम प्रभुले तेरो किङ होइन रोयल घराना, दाउद पछाडि थुप्रै उसका सन्तानहरू अनेकाकारी भए, तर परमेश्वरले के भन्नु भनेदेखि दाउदको खातिर म तेरो सिंहासन खोज्ने छैन। त्यसको मतलब परमेश्वरले उसको छोरा र अनङ्गकारी हुँदाखेरि पनि परमेश्वर दाउदलाई हेर्नुभयो। दाउद पाइनोर भएको थियो प्रोफेटिक फ्युचरका लागि। उसले दाउदले जिउँदै गर्दाखेरि उसले आफ्नो जेनेरेसन आफ्नो लागि मात्रै जिएनन्, परको जेनेरेसन आफ्नो सन्तानहरूको लागि उसले जिए। उसले आशिष पाउँदाखेरि उसको सन्तानहरू अनेकाकारी हुँदाहुँदै पनि उनीहरूले आशिष पाए दाउदको कारणले गर्दाखेरि, प्रोफेटिक फ्युचरको लागि। हामीले पनि त्यही भएर दाउदको चाबी भनेर भनेको। हेर्नुहोस्, जब तपाईँ मैले यहाँ पृथ्वीमा जिउँदै गर्दाखेरि हामीले हाम्रो जेनेरेसन मात्र होइन आउने जेनेरेसनको लागि परमेश्वरको राज्य पुरा गर्नको लागि एउटा नमुना, एउटा पाइनियरिङको काम दाउदले गरेको थियो, तपाईँ मैले पनि दाउदको आयाममा तपाईँ मैले यहाँनिर गर्नुपर्छ। सेङ्चुरी यसरी निर्माण हुँदै जान्छ। हेर्नुहोस्, यहाँनिर भनेको छ दाउदको ढलेको तम्बुलाई म पुनस्थापना गर्नेछु, त्यसका पालहरूलाई म मर्मत गर्नेछु। पछि गएर आमोसले दाउदको ढलेको तम्बु भनेको छ, यहाँ प्रेरितहरूले उहाँले पनि भनेको छ। आज हामी यति नै हेर्नेछौँ यहाँनिर है, अनि हामी सायद प्रभावले अर्को समयमा हामीलाई यसलाई अझै अलिकति मलाई लाग्छ डेभिडिक बारेमा अझै धेरै कुराहरू छ होइन, यसलाई हामी अर्को समयमा बिहिबारकै सङ्गतिमा हामी कन्टिन्यू गर्नेछौँ। त्यस कारणले गर्दाखेरि डेभिड दाउदले के गरे, दाउदको आयाम, दाउदको हो कसलाई दाउद भन्ने आज होइन, म दाउद हुँ भन्दै हिँडेर हुँदैन नि त, मेरो नाम डेभिड हो, दाउद हो, म दाउद हुँ, दाउद हो भएकोले गर्दा मैले नाम डेभिड राखेँ भनेर हुँदैन। तपाईँ मैले नाम दाबी दाबी गरेर म दाउद हुँ अनि नाम राखेर म डेभिड हुँ भनेर हुँदैन। स्वर्गले दाउदको कम्पोनेन्ट भित्र चरित्र हामी भित्र देख्नुपर्छ होइन। तपाईँको नाउँ जेसुकै होस्, काले गोरे जेसुकै होस्, तपाईँभित्र दाउदको जस्तो कम्पोनेन्ट छ भने, बिउ छ भने, दाउदको जस्तो हृदय छ भने स्वर्गले तपाईँलाई दाउदको रूपमा देख्छ। हेर्नुहोस्, अनि चाबी दिन्छ। हामी पृथ्वीमा के गर्छौँ, आफ्नो आइडेन्टिटी हामीलाई थाहा हुँदैन,
अनि हामीलाई के मन पर्छ राम्रै मान्छे मन पर्छ म दाउद हुँ भन्दै हिँड्छौँ तपाईँलाई मैले भनेर हुन्छ र यहाँ दाउदले जस्तो जिएर हिँड्नु पर्यो हेर्नुहोस् हाम्रो हृदय त्यस्तो हुनु पर्यो हाम्रो जीवन त्यस्तो हुनु पर्यो अनि परमेश्वरले काम गर्नुहुन्छ अनि परमेश्वरको नजरमा चाहिँ तपाईँ म भित्र दाउदको अंशलाई देख्नुभयो भने यो मान्छे डेभिडिक टाइपको रहेछ भनेर परमेश्वरले चाबी दिनुहुन्छ सेन्चुरी निर्माण गर्नका लागि राज्य निर्माण गर्नका लागि नाम राखेर हुँदैन दावी गरेर हुँदैन होइन दावी गरेर नाम राखेर हुँदैन म दाउद हुँ मेरो नाम दावी दाउद हो भनेर हुँदैन थुप्रै दाउद गरेका मान्छेहरू छन् नाम भएका मान्छे उनीहरूको जीवनबाट भएको छैन हेर्नुहोस् दाउद हुँ भनेर थुप्रै छन् भएको छैन त परमेश्वरले तपाईँको नाउँ काले गोरे जेसुकै भए तामी तपाईँभित्र दाउदलाई देख्नुभयो भने परमेश्वर त्यो अधिकार दिनुहुन्छ दाउदले जे गरेको थियो पृथ्वीमा दाउदको जीवनलाई परमेश्वरले प्रयोग गर्नुभएको थियो सेङ्चुरी बनाउनका लागि तपाईँ र मेरो जीवनबाट पनि अहिले पनि किनभने परमेश्वरले एउटा समयमा दाउदको जीवनबाट सेङ्चुरी निर्माण गर्नुभयो दाउदको जीवनमा चाबी दिनुभएको थियो होइन दाउदको हृदयलाई जीवनलाई प्रयोग गर्नुभएको थियो आज पनि तपाईँ र मलाई परमेश्वरको राज्य निर्माण गर्नका लागि मण्डली सेङ्चुरी निर्माण गर्नका लागि दाउदले जस्तो परमेश्वरले तपाईँ र मलाई तपाईँ मेरो जीवनलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ दाउद कायम डेभिडी कायम त्यस कारणले गर्दाखेरि सेन्चुरी त्यो मानिसहरूले मात्रै बनाउँछ त्यो प्रेरितहरूले मात्रै बनाउँछ त्यो अगमवक्ताले बनाउँछ त्यो पास्टर टिचर इभान्जेलिस्ट त्यो विश्वासीले बनाउँछ जो भित्र चाहिँ परमेश्वरले दाउदको अंशलाई देख्नुहुन्छ अथवा कम्पोनेन्टलाई देख्नुहुन्छ हृदयलाई देख्नुहुन्छ परमेश्वरले त्यो व्यक्तिलाई चाबी दिनुहुन्छ त्यही भएर फिलाडेल्फियाको मण्डलीलाई जोसँग दाउदको चाबी छ उसले खोल्नेछ कसैले बन्द गर्ने छैन उसले बन्द गर्नेछ कसैले खोल्ने छैन भनेर चाहिँ भन्नेको कारण चाहिँ त्यो दाउदको चाबी भनेर जसले चाहिँ येशु ख्रिस्टले पछि त्यो पुरा गर्नुभएको छ हामी पछि अर्को समयमा हामी त्यो हेर्नेछौँ अझै पनि हामीले यो कुरालाई अझै हेर्दै जानुपर्नेछ किन भन्दाखेरि पृथ्वीमा दाउद जस्तो मानिसहरू चाहिएको छ अहिले परमेश्वरलाई सेन्चुरी निर्माण गर्नका लागि म आजलाई यतिमै राख्न चाहन्छु मलाई आशा छ केही कुराहरू अवश्य पनि हामीले प्राप्त गरेका छौँ रिसिभ गरेका छौँ परमेश्वरले हामी सबैलाई दाउदको जस्तो कम्पोनेन्ट अंश होइन दाउदको जस्तो बिउ हृदय हाम्रो जीवनमा होइन परमेश्वरले चाहिँ भेट्टाएका हुन् यही म प्रार्थना गर्न यो मेरो जीवनको लागि पनि हो हामी सबैको लागि परमेश्वरले नेक्स्ट दाउद जस्ता मान्छेहरूद्वारा मात्र उहाँले पवित्र स्थानलाई बनाउनुहुन्छ अथवा पावरफुल शक्तिशाली सामर्थ्य चर्च दाउद जस्तो मान्छेहरूद्वारा मात्र यहाँ पृथ्वीमा बन्छ अरूबाट बन्दैन यही कुराहरू यही मेसेजहरू आज परमेश्वरले मेरो हृदयमा तपाईँहरूको बिचमा सेयर गर्नको लागि राखिदिनु भएको छ हुन्छ धन्यवाद धेरैजना हुनुहुन्छ 120-122 अहिले 16 हुनुहुन्छ एकदमै ध्यान दिएर सुन्नुभएको छ धेरै धेरै धन्यवाद म यस पछाडिको समयमा हाम्रो सरन्जीलाई दिन्छु उहाँले केही फिडब्याकहरू लिनुहुनेछ अनि अन्तिम प्रार्थना गरेर हामी अन्त गर्नेछौँ धन्यवाद सबैजनालाई जय मसीह जति नयाँ हुनुहुन्छ